उम्, अ, नमस्कार सम्पूर्ण आजका यहाँ रिसोर्स पर्सनहरू र त्यतिकै सहभागीको रूपमा आउनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू र द स्कुल अफ साइकोलोजी नेपाल र साइटेक्स फाउन्डेसन लगायतको केही भोलिन्टियर संस्थाहरूको आयोजनामै हामीले युवा दिवसको अवसरमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा यो 9 दिने कार्यक्रम यसरी हामीले सप्ताहव्यापी भनेको छौँ तर यो आज तेस्रो दिनको कार्यक्रम हो। अब युवाहरूमा अहिले पछिल्लो महामारीको अवस्थाले गर्दाखेरि देखिएको चाहिँ मानसिक समस्या र विभिन्न ठाउँमा उनीहरूमा आइरहेको चाहिँ सामाजिक समस्या सहितका कारणले गर्दाखेरि चाहिँ अहिले युवा पङ्क्ति एकदमै भर्नलेबल छ र त्यसकारण यो अवस्थामा विशेष गरी महामारीको अवस्थामा हामीले थुप्रै अरू मानसिक स्वास्थ्यका राष्ट्रिय अन्तर्राष्ट्रियहरू सम्मेलन गर्दै गर्दाखेरि किन नेपालको सन्दर्भमा अहिले चाहिँ युवाहरूमा आफ्ना केही भनाइहरू हाम्रा एक्सपर्टका भनाइहरू सङ्ग्रहित गर्ने उद्देश्यले किन नगर्ने भन्ने उद्देश्यले चाहिँ हामीले यो अहिले युवा अन्तर्राष्ट्रिय युवा दिवस समारोह चाहिँ सप्ताह चाहिँ मनाइरहेका छौँ र आज तेस्रो दिन हो र तेस्रो दिनमा हामीसँग दुईजना वरिष्ठ मनोचिकित्सक र मनोविज्ञ हुनुहुन्छ र उहाँहरूले लामो समयसम्म भनौँ अब केदार सर दोस्रो पुस्ताको 1980को को ब्याच हुनुहुन्छ। हामी सेकेन्ड जेनेरेसनको उहाँ साइकोलोजिस्ट हो नेपालको र त्यस्तै अजय सर हुनुहुन्छ। उहाँ पनि लामो 20-25 वर्षको आफ्नो इतिहास छ र यो साइकेट्रिक फिल्डमा गहन अध्ययन छ र त्यो विशेषज्ञतालाई चाहिँ आज विशेष गरी अब फेसबुकबाट पेजबाट लाइभ हेरिरहनुभएका र यो कार्यक्रम पछि रेकर्ड भएर चाहिँ हामी पार्टिसिपेन्टलाई पनि पठाउँछौँ र यो सम्पूर्ण आयोजकहरूको तर्फबाट म पदमराज जोशी, म संस्थापक अध्यक्ष द स्कुल अफ साइकोलोजी नेपालको र अहिले यो साइकोलोजी र सँगसँगै पढाउने प्राध्यापक पेसामा छु। म 2002देखि 4को बेचको त्रिभुवन विश्वविद्यालयबाट नै र सम्पूर्णमा मैले स्वागत गरेँ र आजको हाम्रो अतिथिहरूको चाहिँ दुईवटा 20देखि 25 मिनटसम्म उहाँहरूको चाहिँ प्रस्तुतिकरण रहनेछ भने त्यस पछाडि दुईवटा सत्रहरू गइसकेपछि हामी सम्पूर्ण सहभागीको तर्फबाट त्यसमा हाम्रा जिज्ञासाहरू र आफ्नो टिप्पणीहरू रहनेछन्। क्वेसन आन्सरहरू पनि रहनेछ। क्वेसन आन्सरहरू गरिरहँदाखेरि पनि हामी समय दिनेछौँ। गत 3 दिनदेखि जसरी दिइरहेछौँ त्यसरी नै हामी त्यो समय पनि यहाँ उपलब्ध गराउनेछौँ र त्यसरी चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ 3 बजेदेखि ठ्याक्कै 5 बजेभित्रमा समापन गर्नेछौँ र फेरि पनि सम्पूर्णमा नमस्कार गर्दै मैले ढिलो नगरिकनै आजको प्रस्तुतिकरणको लागि लामो समयदेखि चाहिँ मनोचिकित्सकको क्षेत्रमा रहनुभएका डाक्टर अजय रिसाल सर, उहाँ एमडी हुनुहुन्छ, पिएचडी हुनुहुन्छ, अहिले एसोसिएट प्रोफेसर हुनुहुन्छ, हेड र कन्सल्टेन्ट साइकाट्रिस्ट, विशेष गरी उहाँको सोमेटिक एक्सपिरियन्सेस प्र्याक्टिसनरको एसिपीमा चाहिँ दखल रहेको छ र अहिले हाल उहाँ धुलेखेल हस्पिटलमा, काठमाडौँ युनिभर्सिटी हस्पिटलको धुलेखेल हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँलाई हामी यो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा हजुरले हामीप्रति देखेको सदाचार र विशेष गरी अहिले पेन्डेमिक सिचुएसनमा हजुरको एक्सपर्टिजलाई हाम्रा भ्युअरहरूमा सम्म पुर्याइदिनुको लागि तपाईँले समय निकालिदिनु भयो। यसका लागि हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु र डाक्टर अजय रिसाल सरलाई मैले अबको 20देखि 25 मिनटसम्म यो फ्लोर दिन चाहन्छु। अजय रिसाल सर। नमस्कार पदमजी, धन्यवाद। तर एउटा चाहिँ सच्याउनै पर्ने भयो, तपाईँले मलाई 20-25 वर्षदेखि साइकेट्रीमा काम गर्नु, म 10 वर्ष मात्रै भयो काम गरेको। 2010मा मात्रै साइकेट्री सिनियर साइकेट्रिस्ट कपिल सर यही हुनुहुन्छ होइन, त्यही भएर म 10 वर्ष मात्रै हो। 2010मा मैले एमडी गरेको, अनि धुलीखेल अस्पताल, काठमाडौँ अस्पतालमा म कार्यरत छु। र 2017मा मैले पिएचडी गरेको र सँगसँगै सोमेटिक एक्सपिरियन्स चाहिँ 2016मा सकेको। त्यही भएर 20-25 वर्ष धेरै छैन, मेरो 10 वर्षको मात्रै है। अब
तपाईँहरूले मलाई चाहिँ मौका दिनुभएकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा मौका हो यो कोभिड-19 हामीले युवाहरूलाई केही न केही भन्न सक्ने, उहाँहरूमा सकारात्मक सोच विकास गर्न अथवा उहाँमा भएको मानसिक समस्याहरूको बारेमा केही मात्रामा भए पनि हामीले देखाइदिएर औँल्याइदिएर उहाँहरूलाई सहयोग गर्न सक्ने यो अवस्थामा तपाईँहरूले बोलाउनु भयो। ठिक छ, त्यसको लागि म चाहिँ स्क्रिन सेयर गर्छु। अब त्यहाँ अङ्ग्रेजीमा छ, तर म प्रायः जस्तो नेपालीमा नै व्याख्या गरिरहेको हुन्छु र आफ्नो प्रश्नहरू छ भने चाहिँ च्याट बक्समा पनि लेख्नु हुन्छ र पछि चाहिँ अब टाइम भएको बेला हामी छलफल पनि गरौँला। हाम्रो केदार सर उहाँले पनि यसपछि बोल्दाखेरि उहाँले पनि कुनै कुरा प्रस्ट्याउनु पर्ने छ भने उहाँले पनि प्रस्ट्याउने हुन्छ, उहाँ वरिष्ठ मनोविद हुनुहुन्छ। ल मैले स्क्रिन सेयर गरेँ है त। अब स्क्रिन आएको छ होला है? आयो आयो। अब मैले चाहिँ अलिअलि लिटरेचरहरू पनि ल्याएर अलिकति यसलाई चाहिँ अलिकति एकाडेमिक डिस्कोर्सको रूपमा पनि रहोस् भनेर गरेको हुँ। अब धेरै कुराहरू चाहिँदैन, तर चाहिने कुराहरूलाई म अलिकति फोकस गर्छु। मैले चाहिँ एडोलेसेन्ट एन्ड युथ मेन्टल हेल्थ इस्युज, उहाँले नेपाल भन्नुभएको थियो, मैले मेन्टल हेल्थ इस्युजलाई अलिकति ब्रोडली भनेर नेपालको इस्यु पनि अलिअलि आउने कोसिस गर्छु। किनभने नेपालमा धेरै रिसर्च भएको छैन एडोलेसेन्ट र भएको रिसर्चहरूमा अलिअलि आउला र विश्वको परिप्रेक्ष्यमा नेपाल कहाँ छ भन्ने कुरा चाहिँ म दर्शाउने कोसिस गर्छु। अब मैले चाहिँ सिम्पल्ली अलिकति 6-7 वटा हेडिङ मैले ल्याएको छु ताकि अलिकति इन्ट्रेस्टिङ होस्। सरको आवाज नसुनिएको हो कि बत्ती गयो जस्तो लाग्यो कि डिस्कनेक्ट सबैलाई हो कि मलाई मात्रै हो? अजय सरको त्यही केही कनेक्टिभिटी प्रब्लम भयो जस्तो लाग्यो खेलतिर। स्क्रिन सेयर पनि भने बत्ती नै त्यो कनेक्टिभिटी नै प्रब्लम भएको हुनसक्छ। प्राविधिक गडबडी नेपालको कन्टेस्टमा। नरेन सर यसो उहाँलाई सम्पर्क गरौँ, नभए उहाँलाई होल्ड गर्दै हामी सरी अलिकति इन्टरनेटमा प्रब्लम भयो है। म फेरि हजुर हजुर हुन्छ हुन्छ सर हुन्छ। यो कनेक्टिभिटी प्रब्लम। ए म धुलीखेलमा छु क्या अहिले। हजुर भइरहेको छ। हस् सर हस्। अब सर्टेन ब्याकग्राउन्डको कुरा गरेर त्यसपछि इन्टरभेन्सन्सको कुरा, हाम्रो देश सुहाउँदो हाम्रो परिस्थितिसँग के गर्न सक्छौँ र सामान्य कन्क्लुजनहरूमा म जानेछु। अब ब्याकग्राउन्ड त मैले धेरै भन्नु पर्दैन, तपाईँहरू चाहिँ साइकोलोजीकै फिल्डमा हुनुहुन्छ। अब पार्टिसिपेन्टहरू अब युथ र एडोलेसेन्टलाई चाहिँ स्ट्रम एन्ड स्ट्रेसको रूपमा भनिएको छ। पहिलादेखि नै वैज्ञानिकहरूले मनोवैज्ञानिकहरूले धेरै कुरा चाहिँ युथ एन्ड एडोलेसेन्सको डेभलपमेन्टको बारेमा धेरै अध्ययन गरिरहेका छन्। यो बेलामा चाहिँ अब कुन बेलालाई एडोलेसेन्ट भन्ने, कुन बेलालाई युथ भन्ने कुरामा पनि कन्ट्रोभर्सी छ। र हामीले भन्दाखेरि चाहिँ हामीले प्रायः जस्तो चाहिँ 15 देखि 24 वर्षको उमेरलाई प्लिज म्युट गर्नु होला है। अनि
अब कसैले चाहिँ प्राइमरी एजुकेसन पछि हाई स्कुलबाट ग्रेजुएसन भएसम्मको अवस्थालाई एडोलेसेन्ट भनेको छ। जे होस् हामीले बुझ्नुपर्ने अवस्थामा चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्दा 15 वर्षभन्दा माथिलाई चाहिँ हामी एडोलेसेन्ट किशोर अवस्थामा गएको भन्छौँ। त्यसपछि युवा अवस्थामा 40 वर्ष 45 वर्षसम्मलाई पनि भनिएको छ। अब यसमा चाहिँ पोलिटिकल कुराहरूमा नजाउँ, पोलिटिकलहरूमा चाहिँ अब 60-70 वर्षकोलाई पनि युवा भनिरहन्छ, त्यसमा नजाउँ। हामी चाहिँ 15 देखि 40 वर्षको एउटा परिधि मानौँ। अब किन चाहिँ यो एडोलेसेन्टको समय, किशोर अवस्थाको समय चाहिँ किन चाहिँ च्यालेन्जमय छ? के कुरामा चाहिँ भन्दाखेरि चाहिँ अब यो बेलामा चाहिँ एक किसिमले घरको अवस्थाबाट अलिकति पर इन्डिपेन्डेन्स, स्वतन्त्रता महसुस गर्ने, अलिकति शारीरिक परिवर्तन हुँदै जाँदाखेरि यौनिकता, यौन सम्बन्धी कुराहरूमा पनि अलिकति परिवर्तन भइरहेको छ। त्यसै गरी एजुकेसनको उसमा पनि अब हाई स्कुलबाट ग्रेजुएसन भएर जाने बेला हुन्छ। अब त्यसपछि अब काम सक्यो, अब पढाइ सक्यो, अब काम गर्नुपर्छ भन्ने कुराले इम्प्लोइमेन्टको अवस्थामा जान सकिन्छ। त्यस्तै गरेर कग्निटिभ एबिलिटिज, हाम्रो चाहिँ सोच्ने शक्ति, अलिकति जिम्मेवारी, त्यो सबै कुराहरू भएको हुनाले चाहिँ यो बेलाको लागि महत्त्वपूर्ण समय मानिन्छ। अब के हुनसक्छ त? के कारणले गर्दा मनोवैज्ञानिक समस्या अथवा मानसिक समस्याहरू आउन सक्छ भन्दाखेरि चाहिँ अब आफ्नो पहिलो पुस्ता र दोस्रो पुस्ता भन्छौँ, फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन प्यारेन्ट्सहरूसँगको, आमा बुवाहरूसँगको अलिकति कन्फ्लिक्ट हुनसक्छ। त्यो बेलामा चाहिँ अलिकति शारीरिक रूपमा नै हर्मोनल ब्यालेन्सहरू, हर्मोन टेस्टोस्टेरोन मेलमा, फिमेलहरूमा इस्ट्रोजेन, प्रोजेस्टेरोनहरूको हर्मोनको कारणले गर्दा पनि अलिकति मुडमा समस्या, मनस्थितिमा समस्या हुनसक्छ। र सँगसँगै रिस्क बिहेभियर, त्यही बेलामा हो चुरोटको अथवा नसाको कुनै एउटा एक्सपेरिमेन्टेसन गर्ने, चुरोटतिर, गाँजातिर, रक्सीतिर आदि आदि, होइन? त्यस कारण चाहिँ यो सबै कुराले गर्दा चाहिँ एकदम महत्त्वपूर्ण अवस्था हो। विश्वमा हेर्दाखेरि चाहिँ युवा अवस्थामा अथवा किशोर अवस्थामा चाहिँ यो चाहिँ पुरानो 2010 को डाटा हो। त्यो हेर्दाखेरि चाहिँ 40% चाहिँ न्यू एचआइभी इन्फेक्सन 2009 को डाटा हेर्दा चाहिँ 40% चाहिँ युथ र एडोलेसेन्टमै थियो। त्यस्तै गरेर 20% चाहिँ मेन्टल हेल्थ प्रब्लम छ। त्यसै गरी सबभन्दा कमन, अहिले पनि कमन हो, अब यो 2010 को डाटा भए पनि अहिले 2017, 18 को 19 को हामीले हेर्दाखेरि पनि डिप्रेसन र एङ्जाइटी नै सबभन्दा कमन मानिएको छ। त्यस्तै गरेर चाहिँ 150 मिलियन, करिब 1.5 करोडले चाहिँ टोब्याकोहरूको यो युवा अवस्थामा। त्यस्तै गरेर चाहिँ इन्टरपर्सनल भाइलेन्सको कारणले गर्दाखेरि 430 प्रत्येक दिन को मृत्यु हुन्छ भने यो 2010 को अझ बढिसक्यो होला। त्यस्तै गरेर चाहिँ रोड ट्राफिक एक्सिडेन्ट्सको कारणले गर्दा 700 यङ पिपल चाहिँ प्रत्येक दिन मरिरहेको हुन्छ भन्ने कुरा पनि त्यो डाटामा आएको छ विश्वको पनि। अब अहिलेको नयाँ 2019 WHO को डाटा हेर्दाखेरि चाहिँ अब 1/4 भनेपछि 25% पिपल विश्वमा चाहिँ 10 देखि 24 वर्षको उमेर समूहमा छ। भनौँ न हामी किशोर अवस्था आउने बेलाको अवस्था अथवा अलिकति प्रारम्भिक युवा अवस्था भनौँ 10 देखि 24 वर्ष। त्यस्तै गरेर चाहिँ त्यो मध्ये पनि 90% चाहिँ लेस डेभलप कन्ट्रिजहरूमा छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। अनि 10 देखि 19 वर्षको उमेर समूहमा 16% चाहिँ रोगको कारणले गर्दाखेरि चाहिँ अझ मानसिक रोगको कारणले गर्दा ग्लोबल बर्डन भएको देखिएको छ। यो 2019 को डाटा सबभन्दा रिसेन्ट डाटा हो। अनि मानसिक स्वास्थ्य, मानसिक समस्यामा महत्त्वपूर्ण के छ भने 50% जति मानसिक समस्या, हामी साइकोसिस भनौँ, डिप्रेसन भनौँ, म्यानिया भनौँ अथवा सब्सटेन्स युज भनौँ, 14 वर्षको उमेरमा नै सुरु भएको देखिन्छ 50%मा। अनि कति चाहिँ युवा अवस्थामा चाहिँ अनडिटेक्टेड अथवा अनट्रिटेड अवस्थामा रहेको हुन्छ। त्यस कारण यसले चाहिँ धेरै ल्याउने रिपर्कसनहरू धेरै नै छन्। त्यस्तै गरेर चाहिँ 15 देखि 19 वर्षको उमेर समूहमा चाहिँ मृत्युको तेस्रो महत्त्वपूर्ण कारण सुसाइड, यो पनि महत्त्वपूर्ण छ। अहिले कोभिड-19 को कुरा गर्नुभयो अघि न, कोभिड-19 को अवस्थामा हाम्रो पुलिस रिपोर्टले नै पनि सुसाइडको रेट बढिरहेको छ। त्यो सबभन्दा बढी चाहिँ 15 देखि 19 वर्षमा नै देखिएको छ। यदि हामीले युवा अवस्थामा नै, किशोर अवस्थामा नै यो समस्यालाई ट्याकल गरेनौँ भने के हुनसक्छ त भने यो पछि गएर चाहिँ क्रोनिक कोर्स, एकदम दीर्घकालीन अवस्थामा साइकोसिस, एक्युट साइकोसिसमा आएकोलाई हामीले ट्याकल गरेनौँ भने त्यो पछि सिजोफ्रेनियामा जाने सम्भावना हुन्छ। त्यस्तै गरेर सब्सटेन्स युजलाई हामीले त्यो बेलामै ट्याकल गरेनौँ भने हार्मफुल युज, एब्युजबाट डिपेन्डेन्समा जाने सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ शारीरिक र मानसिक रूपमा नै अलिकति स्वास्थ्यमा समस्याहरू देखिन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, यो बेला क्यारियर बन्ने समय, यो बेला गर्ने समय, त्यो बेलामा चाहिँ मानसिक रोग लागेपछि लिमिटेड अपर्च्युनिटी हुन्छ। त्यसले गर्दा लाइफमा नै समस्या भइरहेको हुन्छ। अब नेपालको चाहिँ एकदम लिटरेचर एकदम थोरै छ
आएको लिटरेचर 2010-11 को सर्वे भएको थियो एडोलेसेन्ट एन्ड युथ सर्वे, त्यसको डाटा छ र सँगसँगै सामान्य 2019 मा पब्लिस भएको एउटा रिसर्च पेपरको मैले हेरेको छु। अब यदि यो युवा समूहलाई अथवा किशोर र युवा समूहलाई 3टा एज ग्रुपमा विभाजित गरिएको छ, 10 देखि 14, 15 देखि 19, 14 देखि 24। यसले चाहिँ टोटल नेपालको टोटल पपुलेसनको 36%, बिलो 18 हेर्यो भने 40%। अनि त्यो बेलामा चाहिँ 18% युजिङ लाइक्वर हैन एल्कोहलहरू युज गरे, 13% सिगरेट टोब्याको, 6% चाहिँ एब्युजको ड्रग अरू ड्रग्सहरू युज गरेको देखिएको छ। त्यस्तै गरेर फिजिकल भाइलेन्समा चाहिँ 24% मा, महिलाहरूमा 21%, पुरुषहरूमा 27%, अनि पिटिने पिटाइ खाने 8% देखिएको छ। त्यस्तै गरेर चाहिँ अब हार्म गर्ने अवस्थामा अरूको सम्पत्ति नाश गर्ने 3% देखिएको छ। यो सबै चाहिँ मेन्टल हेल्थ मानसिक रोगै नभने पनि मानसिक स्वास्थ्यका एक किसिमका देखाउने परिसूचकहरू हुन्। नेपालमा थोरै भएको रिसर्चले पनि देखाएको छ कि यो समूहमा चाहिँ यो युवा समूहमा किशोर समूहमा मानसिक स्वास्थ्यको ठुलो हिस्सा छ हैन। अब ग्रोथ एन्ड डेभलपमेन्टको कुरा चाहिँ मैले अलिकति सान्दर्भिक होला भनेर ल्याएको। यसमा चाहिँ हामीले चाहिँ मानसिक के अरे शारीरिक विकास मात्रै त्यस्तै गरेर बौद्धिक विकास, नैतिक विकास धेरै जान्न। त्यसमा चाहिँ हर्मोनको कारणले मैले अघि भने शारीरिक विकासको लागि महत्त्वपूर्ण छ। त्यस्तै गरेर चाहिँ अब एडिक्सनको हामी थ्योरीमा जान्यो भने चाहिँ यही आइडेन्टिटी फर्मेसन, रोल डिफ्युजन हुने हो। त्यसपछि आएर अडल्ट डिप्रेसन हुने बेला हो, उनीहरूको आफ्नै ग्रुप बनाउने बेला हो। त्यस्तै गरेर पियर प्रेसर, मित्रहरूको साथी सङ्गतिमा चाहिँ हुने कुरा हो। त्यस्तै गरेर के अरे प्यारेन्ट्सहरूको रोललाई देखेर म पनि बाउ जस्तो हुन्छ। फेरि बत्ती गएको जस्तो छ, त्यो फेरि प्रब्लम आएको जस्तो छ। कनेक्टिभिटी भ्याली बाहिर अलिकति गाह्रो सबैले खेल्नु। यसका लागि हामी अब क्षमा प्रार्थी नै छौँ। बेला बेलामा यो प्राविधिक कारणले गर्दाखेरि चाहिँ आज साथ दिइरहेको छैन। सायद रिज्युम हुनुहुन्छ होला छिटै, र उहाँको आदि प्रस्तुति भइसकेको छ, आदि अब बाँकी छ जस्तो लाग्छ। मेनुलमा हुँदाखेरि त बिचमा केही गर्न मन लाग्थ्यो, यहाँ बिचमा हामीलाई चाहिँ छोड्दाखेरि कतिखेर इन हुने हो भन्ने कुरो चाहिँ हामी पनि अलिकति कन्फ्युजनमा गयौँ। अहिलेसम्म उहाँको प्रस्तुतिमा हेरिरहँदा उहाँले शारीरिक, मानसिक र वृद्धि विकासले गर्दाखेरि चाहिँ देखिने, र विशेष गरी इरिक्सनको साइकोसोसियल डेभलपमेन्टको जुन क्राइसिसहरू छ, त्यो क्राइसिसमा पनि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो र प्रस्तुति गर्दै हुनुहुन्थ्यो। अब यहाँ के गर्ने भनेर चाहिँ मैले डिसिजन लिन सकिनँ। उहाँ आउनुभयो। हस् सर, वेलकम ब्याक। हजुरको माइक म्युट छ सर। सर माइक म्युट छ। अजय सरको हजुर सर, हजुर आयो सर, आयो। यही बेलामा हो अलिकति इमोसनल डेभलपमेन्टको लागि जाने, अलिकति एक हिसाबले थिङ्किङ क्यापेसिटीमा परिवर्तन हुँदै जाने, कग्निटिभ डेभलपमेन्ट पनि महत्त्वपूर्ण छ। त्यस्तै गरेर चाहिँ मोरल डेभलपमेन्टमा चाहिँ तपाईँहरू साइकोलोजीको ब्याकग्राउन्ड भएकोहरूले थाहा हुन्छ। पनिसमेन्ट एभोइडेन्सबाट सोसियल रोल एक्सपेक्टेसनतिर जाने, प्री कन्भेन्सनलबाट कन्भेन्सनलतिर जाने यही बेला हो। त्यही भएर चाहिँ अहिले चाहिँ
सोसाइटीले के हेरिरहेको छ, सोसाइटीलाई देखाउनुपर्छ भन्ने हिसाबले जाने बेला पनि यही नै हो। अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा स्टडी गरिएको छ, एकदम महत्त्वपूर्ण छ। अब कस्ता व्यक्तिहरू चाहिँ डेभिएन्ट क्यारियरतिर जान सक्छ अथवा प्रब्लम बिहेभियरतिर जान सक्छ र कस्ता व्यक्तिहरू चाहिँ मेन स्ट्रिममा रहिरहन्छ भन्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ सुरुमा नै अलिकति मनोवैज्ञानिक परिवर्तन भएको व्यक्तिहरू जसमा चाहिँ पारिवारिक रूपमा नै समस्या छ, स्कुलमा नै समस्या छ अथवा कुनै मानसिक रोगहरू फ्यामिलीमा नै छ, त्यो सबै भएको त्यो व्यक्ति चाहिँ बिस्तारै बिस्तारै एक किसिमले परिवर्तन हुँदैन अर्कै धार लिन सक्छ। त्यसले गर्दा चाहिँ उनीहरूको ग्रुप नै फरक हुन सक्छ, ग्याङ बनाउने अथवा उ गर्ने। त्यसकारण यसरी डेभिएन्ट क्यारियरतिर जान सक्छ। त्यसकारण यही बेलामा जुन बेलामा चाहिँ अलिकति डेभिएन्टतिर जान सक्छ त्यही बेलामा हामीले रोक्न सक्ने हो भने त्यही बेलामा हामीले चाहिँ अब मनोपरामर्श हुन्छ कि अथवा मैले मानसिक रोगहरू छ भने मानसिक रोगको उपचारबाट हुन्छ कि कसरी हुन्छ, यही बेलामा हामीले गर्न सक्यो भने त्यो चाहिँ ग्रुप एलाइनमेन्टतिर अथवा प्रब्लम बिहेभियरतिर जान नसक्ला। त्यसकारण महत्त्वपूर्ण कुरा चाहिँ हामीले एडोलेसेन्टकै बेलामा चाहिँ हामीले एज अ साइकोलोजिस्ट एज अ साइकियाट्रिस्ट हामीले चाहिँ रोल प्ले गर्ने भनेको यही काममा हो। अब अहिले चाहिँ स्टिग्माको कुरा छ, स्टिग्माको कुरालाई हामीले हटाएर चेतनातिर लाग्ने हो भने यही बेलामा अलिकति प्रब्लम भएको व्यक्तिलाई नै बुवाआमाले चाहिँ मनोपरामर्शको लागि साइकियाट्रिस्टका ल्याउने एउटा परिवेश बस्यो भने चाहिँ चाँडै नै पत्ता लागेर मानसिक रोग छ भने रोगको उपचार गर्न सकिन्छ, डेभिएन्ट क्यारियरतिर जान सक्ने थिएन। अब प्रब्लम बिहेभियर अथवा मानसिक समस्या भनौँ त्यसमा चाहिँ तीनटामा विभाजित गरेको छ। एउटा चाहिँ सब्सटेन्स युज, सबभन्दा महत्त्वपूर्ण किशोर र युवाको लागि सबभन्दा महत्त्वपूर्ण नै यही हो। डेलिक्वेन्सी एन्ड क्राइम अथवा अपराधी मनोवृत्तितिर जाने अथवा मेन्टल डिसअर्डर मानसिक रोगकै रूपमा जाने, यो तीनटा महत्त्वपूर्ण छ। सब्सटेन्स हेर्दाखेरि चाहिँ अब सब्सटेन्सकै बारेमा अध्ययन गरेका रिसर्चहरूले के देखाउँछ भने तीनटा सब्सटेन्सहरू महत्त्वपूर्ण छ। गेटवे सब्सटेन्सेस भनेको छ एल्कोहल, क्यानाबिस र स्मोकिङ, टब्याको। तीनटा नै महत्त्वपूर्ण छ। मैले धुलीखेल अस्पतालमा मैले काम गर्दा यो 10 वर्षको उसमा काम गर्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि सबभन्दा बढी स्टुडेन्टहरूमा आउने पनि क्यानाबिसकै समस्या लिएर आउँछ। त्यस्तै गरेर सबभन्दा बढी गाउँघरतिरबाट आउने चाहिँ एल्कोहलको समस्या लिएर आएको छ। स्मोकिङ त अझ हामी कति बेला चाहिँ नजरअन्दाज गरिरहेका हुन्छौँ, स्मोकिङ त हामी सोध्दै बिर्सिन्छौँ। त्यसकारण यो तीनटा महत्त्वपूर्ण सब्सटेन्सहरू छ। त्यसकारण चाहिँ अब यो चाहिँ युएसमा भएको स्टडीले के देखाएको छ, 12 वर्षभन्दा माथिका 8.7 करिब 9% चाहिँ कुनै न कुनै किसिमको लागु औषधि प्रयोग गरेको देखियो। 76% मारिवाना। अब क्यानाबिस त अहिले पनि हाम्रोमा पनि 76-80% नै होला। त्यस्तै गरेर एल्कोहल युजको हेर्दाखेरि चाहिँ 8 कक्षामा पढ्नेहरूले 35%, 71% चाहिँ 12 कक्षा पढ्नेहरूले। त्यस्तै गरेर चाहिँ यसरी चाहिँ देखिएको छ। सब्सटेन्स युज चाहिँ एकदम महत्त्वपूर्ण समस्या हो। अब क्राइम, जुभेनाइल क्राइमको कुराहरू छ, जुभेनाइल एरेस्टको कुराहरू छ। हाम्रोमा स्टडी भएको छैन तर हामीले पनि हेर्दाखेरि चाहिँ अब कति कुरामा चाहिँ चोरी, डकैती अथवा लुटपाटहरूको घटनामा हामीले हेर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ यङ एजको नै देखिएको छ। मेन्टल डिसअर्डर्स, अब हामीले चाहिँ एडिएचडीको कुरा, अझ एडिएचडी त हाम्रोमा अझ पनि हामीले चाहिँ डिटेक्ट गर्न सकिरहेका छैनौँ, अझ पनि हाम्रोमा चाहिँ विकास भइसकेको छैन। कन्डक्ट डिसअर्डर मेलहरूमा चाहिँ एकदम बढी देखिन्छ। त्यस्तै गरेर अब अहिले चाहिँ अस्ति भुइँचालोको कुरा भयो 2015 को, अब अहिलेको कोभिड पेन्डेमिक चलिरहेको छ। यही बेला पिटिएसडी त भन्न सकिँदैन तर भुइँचालोको पिटिएसडी भनौँ न एक हिसाबले, अथवा अरू कुनै गृहयुद्ध जुन चलेको थियो त्यो बेलाको पिटिएसडी अझ पनि बाँकी नै छ। सेपरेसन एङ्जाइटी, डिप्रेसनको कुरा भइहाल्यो। त्यस्तै गरेर चाहिँ पब्लिक चाइल्ड वेलफेयरको स्टडी अथवा जुभेनाइल जस्टिसमा भएको स्टडीहरू अथवा स्कुलमा भएको स्टडीहरू र स्वास्थ्य केन्द्रहरूमा भएको स्टडी करिब समान देखिएको छ युवा अवस्था अथवा किशोर अवस्थाको मानसिक स्वास्थ्यको कुरामा हेर्दाखेरि। अब केले गर्दा प्रब्लम बिहेभियर, मैले अघि नैको चित्रमा अलिकति देखाउने कोसिस गरेँ। चाइल्डहुड रिस्क फ्याक्टर सबभन्दा पहिलादेखि नै रिस्क फ्याक्टर कायम रहेको छ, रिस्क फ्याक्टर र साइकोसोसियल थ्योरिजहरू। अब थ्योरिजहरूमा धेरै डिटेल नजाउँ, हामीले हेर्दाखेरि चाहिँ कमन चाइल्डहुड रिस्क फ्याक्टर्सहरू हेर्दा यसमा महत्त्वपूर्ण छ। प्यारेन्टल साइकाट्रिक इलनेसेस, फर्स्ट डिग्री रिलेटिभमा बुवा आमामा साइकाट्रिक इलनेस छ भने त्यो बच्चाहरूमा साइकाट्रिक इलनेस हुने सम्भावना। त्यस्तै गरेर बाल्य अवस्थामा नै हेड ट्रमाको केसहरू छ भने, त्यस्तै गरेर बच्चा बेलाको व्यवहारहरू हेर्दाखेरि आगो लगाउने व्यवहार अथवा एनिमल्सहरूलाई क्रुएल्टी, अब कमिलालाई किचेर मार्ने, साङ्लोलाई किचेर मार्ने, मुसाको पुच्छर समात्ने आदि हुन्छ नि, कुकुरको पुच्छर समात्ने,
बारुद पड्काउने आदि आदि व्यवहार चाहिँ पहिलेदेखि देखिएको हुनसक्छ। त्यस्तै गरेर चाहिँ पारिवारिक डिस्फङ्सनको कुराहरू भयो, स्कुलमा भएको प्रब्लमको कुरा हो। कति कुरा चाहिँ अब एडिएचडीकै कुरा एक्जाम्पल दिउँ, एडिएचडीको एक्जाम्पल चाहिँ स्कुलले नै यो चकचके बच्चा अरूलाई पालो नै दिँदैन, पुरेर बस्न सक्दैन, ध्यान दिँदैन, कहाँ कहाँ हराइरहेको हुन्छ भनेर हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ खालि चाहिँ बिहेभियरल प्रब्लमको रूपमा मात्रै हेरेका छौँ, तर उसमा भएको मेन्टल डिसअर्डर चाहिँ डायग्नोसिस भइरहेको हुँदैन। यो महत्त्वपूर्ण छ। अल्कोहलको कुरा गरेँ, क्रिमिनल एक्टिभिटीको कुरा गरेँ, त्यसरी लर्निङ डिसेबिलिटीको कुराहरू होइन। लर्निङ डिसेबिलिटी उसलाई चाहिँ लेख्न पढ्नमा नै समस्या भइरहेको हुन्छ, उसको मानसिक समस्या हुन्छ, तर प्यारेन्ट्सहरूको एक्सपेक्टेसन फरक हुन्छ, टिचरहरूको एक्सपेक्टेसन फरक हुन्छ। यी सबैले गर्दा समस्याहरू ल्याइरहेको हुन्छ। अब थ्योरिजहरूमा धेरै नजाउँ। अब सुरुदेखि नै साइकोलोजिस्टहरूको थ्योरीहरू बान्डोरा, जेसर, आल्जेन आदि आदिको थ्योरीहरू धेरै नै छ। त्यो थ्योरीहरूको कारणले गर्दा पनि किशोर अवस्थामा, बाल्य अवस्थामा मानसिक समस्याहरू भएको हुनसक्छ भन्ने कुराहरू पनि देखिएको छ। अब हामीले चाहिँ ध्यान दिनुपर्ने रिस्क फ्याक्टर्सहरू के हो र प्रोटेक्टिभ फ्याक्टर्स हामीले केमा चाहिँ हात हाल्ने त, कुन कुन खतराजन्य चिन्हहरू हामीले पहिचान गर्ने र कुन कुन कुरामा हामीले हात हाल्ने एज अ साइकोलोजिस्ट, एज अ साइकोथेरापिस्ट, एज अ साइकेट्रिस्ट होइन। त्यस कारण चाहिँ व्यक्तिगत रूपमा, पारिवारिक रूपमा अथवा सामाजिक रूपमा हामीले कम्युनिटीमा, स्कुलमा केमा हात हाल्ने भन्ने कुरा महत्त्वपूर्ण छ होइन। अब इन्डिभिजुअल रिस्क फ्याक्टर्स चाहिँ अब एक किसिमको पर्सनालिटी डेभलपमेन्टमा नै प्रब्लम भएको हुनसक्छ। सेन्सेसन सिकिङ, पहिलेदेखिको डिप्रेसनको कुरा भयो, हेड ट्रमा को कुरा गरेँ। त्यस्तै गरेर चाहिँ कग्निटिभ डेफिसिटको कुराहरू अहिले केदार सरले पनि भन्नु होला यो कुराहरू चाहिँ होइन। त्यस्तै गरेर हेल्थ बिहेभियरको कुराहरू, त्यो सबै कुराहरू चाहिँ महत्त्वपूर्ण छ। फ्यामिलीमा चाहिँ म्याटर्नल एज होइन, बाल विवाहको कुराहरू छ। चाँडै आफू नै टिन एजमै छ, 18-19 वर्षको फिमेलले बच्चा जन्मायो भने उसले कसरी हेर्ला, आफैलाई त हेर्न नसक्ने अवस्था हुन्छ, त्यो कुरा भयो। त्यसपछि इन्फेन्सीमा इन्सेक्युर एट्याचमेन्टको कुराहरू छ होइन, पारिवारिक विखण्डनको कुरा छ, बुवा आमा सेपरेट भएर बसेको छन्, अर्को आमाको कुरा छ, आदि आदि होइन। त्यस्तै गरेर चाहिँ प्यारेन्टल सुपरभिजन कस्तो छ, त्यसमा चाहिँ एब्युजको हिस्ट्री छ कि, घरमा हिंसाको कुराहरू छ कि, अथवा पनिसमेन्टको कुराहरू छ। यो सबै कुरा चाहिँ यिनीहरू पनि रिस्क फ्याक्टरको रूपमा रहेको छ। अनि स्कुल डिफिकल्टिज अघि नै पनि कुरा गरेँ, स्कुलमा चाहिँ राम्रोसित केयर पुगेको छैन, उसको मुख्य कुरामा नगइकन सबै टिचरहरूले चाहिँ उसलाई चाहिँ लखेटिरहेका छन्, ग्रेड राम्रो आएन भन्ने कुराहरू आएछन्, कस्तो खालको पेयर्स, कस्तो खालको साथी सङ्गीहरू छ, सोसियो इकोनोमिकली प्रब्लम के छ होइन। अब नाइबरहुडको कुरा, छिमेकीको कुराहरू भयो। त्यस्तै गरेर चाहिँ बसाइसराई गरेर एउटा ठाउँबाट अर्को ठाउँमा आएको, कल्चरली फरक हुने ठाउँमा आएको छ, त्यसको स्ट्रेस छ कि, अथवा ग्याङको मेम्बरसिपमा गएको छ कि, यी सबै कुराहरूले चाहिँ हामीले हेर्नुपर्छ। प्रोटेक्टिभ फ्याक्टर चाहिँ के छ त, अब हामीले त्यसमा काम गर्नुपर्छ। हो, त्यो व्यक्तिमा चाहिँ कुनै समस्या छ, क्राइममा फँसेको छ, अथवा अपराधमा कुरा आएको छ, अथवा उसले चाहिँ नचाहिने कुराहरू गरिरहेको छ, तर उसको कम्पिटेन्सी के छ त, त्यो हामीले हेर्न सक्ने अवस्था हुन्छ। त्यसपछि उसको चाहिँ परिवारको चाहिँ हेल्थ पोजिटिभ, अब यो त स्वास्थ्य समस्या हो भनेर हामीले बुझाएपछि बुझ्ने अवस्था छ कि छैन, अथवा समाजको ओरिएन्टेसन के छ, आज सबै कुराहरू महत्त्वपूर्ण छ। यो चाहिँ प्रोटेक्टिभ फ्याक्टर्सहरूको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर एट्याचमेन्टको सेक्युरिटी कस्तो छ, परिवारमै कस्तो छ, बुवा आमाले राम्रोसित सेक्युरिटी गरेको छ कि छैन, दाजुभाइ दिदीबहिनीहरूको छ कि छैन, फ्यामिली इन्टरेक्सनको अवस्था के छ, सोसियल टाइड, सामाजिक बन्धनहरूको कुराहरू के छ, त्यो सबै कुराहरूलाई चाहिँ प्रोटेक्टिभ हामीले चाहिँ खेल्न सक्ने चाहिँ यसमै छ। हामीले रिस्क फ्याक्टरलाई पहिचान गर्ने, प्रोटेक्टिभ फ्याक्टरलाई कसरी हामी अगाडि बढाउने भन्ने कुरा महत्त्वपूर्ण छ होइन। त्यसपछि आएर कम्युनिटीको इन्फ्रास्ट्रक्चर, समुदाय कस्तो छ, अथवा कन्भेन्सनल इन्डिभिजुअल्सको कुराहरू के छ, त्यो कुराहरू महत्त्वपूर्ण छ। अनि अब हामीले इन्टरभेन्सनहरू के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हाई रिस्क युथलाई हामीले कसरी हेर्न सक्छौँ, अनि त्यसपछि आएर त्यसको रेसिलियन्सीमा हामी के हेर्छौँ, त्यो सबै कुरा महत्त्वपूर्ण छ होइन। त्यसकारण रिस्क आइडेन्टिफिकेसनमा हामी लाग्नुपर्ने हुन्छ। यही कुराहरू महत्त्वपूर्ण कुराहरू चाहिँ यी कुराहरूमा ध्यान दिएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। भनेपछि पर्सनालिटी डेभलपमेन्टको कुरा भयो, प्रब्लम बिहेभियरको कुरा भयो, र हामीले चाहिँ एप्रोच कसरी जाने भन्ने कुरा, यति नै भने मैले। अब तपाईँहरू पनि धेरै धेरै धन्यवाद आदरणीय एसोसिएट प्रोफेसर डाक्टर अजय रिसाल सर।
तपाईँको यो प्रस्तुतिको लागि। पक्कै पनि कतिपय कुराहरूमा यी फिल्डकै पनि छन् र बाहिरका पनि अहिले दर्शकहरू हेरिरहनु भएको छ र नयाँ खालको एक किसिमको यो ज्ञान प्राप्त भएको हामीले चाहिँ आशा गर्दछौँ। पक्कै पनि यो आशा चाहिँ नै अब हजुरको प्रस्तुतिपछि फेरि अर्को प्रस्तुति रहिसकेपछि हामी सँगसँगै दुइटै कार्यपत्रमा टिप्पणी हाम्रा क्वेरिजहरू चाहिँ राख्नेछौँ र एकदमै बिचमा हाम्रो प्राविधिक गडबडी पनि भयो, तर पनि सरको प्रस्तुतिले गर्दाखेरि चाहिँ हाम्रा थ्योरिटिकल सँगसँगै व्यवहारिक ज्ञान हामीले प्राप्त गरेका छौँ। धेरै धेरै धन्यवाद दिदी। अब मैले हाम्रो सिनियर मनोविज्ञ हाम्रो दोस्रो जेनेरेसनको आदरणीय दाजु डाक्टर केदार रायमाझी, जो लामो समयदेखि चाहिँ साइकोमेट्रिसियनको रूपमा नेपालको प्रशासनिक कलेजमा उहाँले चाहिँ लामो अनुभव लिइरहनु भएको छ र उहाँको त्यो अनुभवसँगै नयाँ आउने इनरोलमेन्टमा जो साइकोमेट्रिक एसेसमेन्ट पनि युथहरूमा गर्नुहुन्छ, त्यो सँगसँगै अहिलेको अवस्थामा अब वर्क प्लेस इन्भाइरोमेन्टमा मेन्टल हेल्थको इम्पोर्टेन्स सहित आफ्ना जुन फिनोमेनोलोजिकल स्टडिज भनौँ हामीले, उहाँका भनाइहरू हाम्रा लागि स्टडिजको रूपमा हुनेछन् भन्दै मैले अबको फ्लोर डाक्टर केदार रायमाझी दाईलाई, सरलाई निम्त्याएँ। हजुरको समय अब। हजुर अनम्युट, हजुरले अनम्युट गर्नु छ। हजुर म्युटमै हुनुहुन्छ। आयो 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 बल्ल कपिल सर नमस्ते। हाम्रो अजय सरलाई नमस्ते, सबै डाक्टर साहबहरू, अरू हाम्रो जोशी अनि सबै दर्शक वृन्दलाई मेरो नमस्ते। मलाई अहिले जोशी सरले भने जस्तै मलाई दिएको विषय चाहिने वर्क प्लेस अलिकति डिफिकल्टिजहरू, कम्प्लेक्सिटिजहरू के छ त कोभिड-19ले गर्दा र त्यसको अलिकति मेन्टल हेल्थमा मेरो अब्जर्भेसन के हो भनेर चाहिने मलाई डाक्टर नरेन्द्र ठगुन्नाजीले भन्नुभएको थियो। म के कुरा गर्न चाहन्छु भने यो विषयमा नेपालको सन्दर्भमा स्टाफ कलेजमा मैले 30 वर्ष काम गरेँ र अहिलेको परिस्थितिमा हामी यी छौँ, सबैले देखेकै कुरा म गर्छु। अजय सरले बडो राम्रोसँग थ्योरिटिकल रिसर्च ब्याकग्राउन्डहरूको बनाएर उहाँले जुन प्रस्तुत गर्नुभएको थियो त्यो चाहिँ मैले दिन सकिनँ। म खालि आफ्ना विचारहरू राख्छु। र अहिले हामीले WHO को कुरा गर्दाखेरि पनि उसको भनौँ न भनाइ नै के छ भने एभ्रिवन इज इन्फेक्टेड बिसाइड्स यु, होइन त? सबैजना हामीले सोच्नु पर्ने कुरा त्यस्तो छ भनेर उसको भनाइ पनि छ। र गुटेरोको मलाई सम्झना छ, उहाँले अलि अगाडि के भन्नुभएको थियो भन्दाखेरि यदि हामीले कम्युनिटी अथवा अर्गनाइजेसनका कुरा गर्दाखेरि गुटेरोको भनाइ के छ भन्दाखेरि हामीले अब इन्डिभिजुअल लेभलमा सोचेर हुँदैन, हामीले चाहिँ नि अब होल सोसाइटी एप्रोच मै जानुपर्छ र हामीले प्रोटेक्ट, केयर र मेन्टल हेल्थमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने उहाँको स्टेटमेन्ट पनि आएको थियो। योभन्दा अगाडि मैले पढेको छु उहाँको। WHO को मैले तपाईँहरूसँग कुरा गर्नुपर्छ भनेर मैले लेटेस्ट एउटा रिसर्च हिजो मात्रै चाहिने उनीहरूले हेरेको थियो, जस्तो नेपाल, श्रीलङ्का, इथियोपिया, सिङ्गापुर, थाइल्यान्ड, यो एरिया उहाँहरूले स्न्याप सानो रिसर्च गरेर के छ त हाम्रो कोभिड-19 को मेन्टल हेल्थमा हाम्रो इन जनरल कम्युनिटी सोसाइटी अथवा चाहिँ नि यसको इफेक्ट के छ भन्दाखेरि अलि मलाई त डर पनि लाग्यो। अहिले अब युथको कुरा त छँदैछ, तर यो युथलाई मात्रै लागु हुँदैन। कोभिड-19ले चाहिँ नि 35 to 45% मेन्टल हेल्थमा चाहिँ नि त्यसको नेगेटिभ इम्प्याक्टहरू आइरहेको छ भनेर उहाँले पब्लिस गर्नुभएको छ WHO को चाहिँ नि रिपोर्ट। अब नेपालमै यदि यो कुरा गर्ने हो भने हाम्रो त रिसर्चहरू पनि त्यति भएको छैन। इन्डियाको मात्रै अहिले पब्लिस गरेको हेऱ्यो भने दुईटा कुरा मैले अहिले इन्डियन साइकेट्रिक चाहिँ नि उसले गरेकोमा 20% स्लिप प्रब्लमहरू भइरहेको छ कोभिड-19ले गर्दा भने 30% चाहिँ नि एङ्जाइटी डिसअर्डर, डिप्रेसनका कुराहरू उहाँहरूले भन्नुभएको छ। र अब सुसाइड अफकोर्स यसको चाहिँ नि मात्रा बढेको छ। अब आज
बिहान मात्रै नेपालको चाहिने मैले न्युजलाई कोट गर्ने हो भनेदेखि फार वेस्टर्न हाम्रो सुदूरपश्चिम मा चाहिने सुसाइडको रेट चाहिने यसले गर्दा बढेको पनि छ। अब रह्यो अब हामी अर्गनाइजेसनको कुरा गरौँ, खालि नेगेटिभ कुरा नगरौँ। यसले हामीलाई धेरै कुराहरू पोजिटिभ पनि दिएको छ। हामीले हाम्रो बिहेभियर चेन्जको लागि चाहिने यसले एउटा भनौँ न सबैको लागि सोच्नको लागि अब बिहेभियर चेन्ज हामी साइकोलोजी पढेको सुनिरहने साथीहरूलाई पनि थाहा छ, साइकोलोजी पढ्नु भएको छ, विच इज भेरी कम्प्लेक्स एन्ड डिफिकल्ट टास्क। संसारमा यदि कुनै काम गाह्रो छ भने मलाई लाग्छ एटिच्युड एन्ड बिहेभियर चेन्ज नै हो। त्यसै हुनाले यदि हामीले अहिलेको सिचुएसनलाई हेऱ्यौँ भनेदेखि भनौँ न अब मैले थाहा छैन अहिलेको जेनेरेसन, मैले चाहिँ यसरी चाहिने जुमबाट पढाउनु पर्छ भन्ने सोचेकै थिइनँ। अब अहिले त्यो कुरा त एउटा लर्न गरेँ नि त, मैले सिकेँ नि त। डिजिटल वर्ल्डमा अब जानुपर्छ भोलि के हो भन्ने कुरा पनि आयो र कनेक्टिभिटीको हिसाबले हामीलाई यो कुरा एउटा पोजिटिभ कुरालाई पनि लिनुपर्छ, खालि नेगेटिभ कुरा मात्रै नसोच्नु। अब भन्नु न हामी हाँसोमा पनि भन्छौँ नि नेपालीहरूले कम्तीमा हात धुन त सिक्यो भने एउटा हामी एउटा व्यवहारिक कुरा गर्दाखेरि पनि कयौँ कुराहरू हामीले सतर्क बनाएको छ, सचेत बनाएको छ। सफाइ क्लिनिङको लागि हामी एउटा भनौँ न हरेक मान्छे चाहिने एउटा त्यसमा सचेत छ। अथवा यसले टोटालिटीमा गर्ने हो भनेदेखि हाम्रो हेल्थ बिहेभियरमा चाहिँ मेरो विचारले एटिट्युडनल चेन्ज नै फोर्सफुल्ली भए पनि ल्याएको छ जस्तो लाग्छ। भने अब सबैभन्दा ठुलो च्यालेन्ज मलाई देखेको चाहिँ के हो भन्दाखेरि अहिले कर्मचारी अथवा वर्क प्लेसमा चाहे प्राइभेट सेक्टरको कुरा गर्नुहोस् अथवा चाहिने गभर्मेन्ट सेक्टरको कुरा गर्नुहोस्, यदि तपाईँ जानुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि हरेक मान्छे एक अर्काप्रति भनौँ न एक किसिमको शङ्का, अलिकति चाहिने अब यसलाई पो छ कि म चाहिँ ठिकै छु भन्ने किसिमको चाहिँ एउटा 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 वर्क प्लेस मलाई लाग्छ डिफिकल्टी वा बिहेभियरल एटिट्युडनल कुराहरू चाहिँ छ। अब काम गर्नु बाध्यता त छ, तर कस्तो भने मेरै घर परिवारमा हेर्नुहोस्, मेरो छोरी ब्याङ्कमा काम गर्छिन्, मेरो घरमा आउँदा मलाई डर लाग्छ। ब्याङ्कमा त धेरै मान्छेसँग कनेक्सन हुन्छ भने इक्जाम्पल मात्रै मैले के लिएँ भने वर्क प्लेस डिफिकल्टी छ, त्यसलाई कम्युनिकेसन भन्नुहोस् अथवा ट्रान्सपोर्टेसनका कुराहरू गर्नुहोस् न। सबैभन्दा ठुलो कुरा त अब यदि जसको गाडी छैन, जो चाहिने पब्लिक ट्रान्सपोर्टेसनबाट जानुपर्छ, यो कुराहरूलाई चाहिँ नि मलाई अलिकति यसले चाहिँ नि हाम्रो कोभिड-19ले युथहरूमा पनि एउटा चाहिँ नि एउटा यदि जरोमा बिहेभियरको जरोमा कुरा गर्दा फियर र एङ्जाइटी क्रिएट गरेको छ। मेरो अब्जर्भेसन चाहिँ फियर र एङ्जाइटी सबैभन्दा बढी छ मैले देखेको। त्यस हुनाले त्यसले के क्रिएट गरिरहेको छ भन्दाखेरि डिसबिलिफ, एक अर्कालाई विश्वास गर्ने वातावरण चाहिँ कमै छ जस्तो मलाई लाग्छ। र हामी साइकोलोजी पढेका मान्छेहरूलाई धेरै यसमा कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस हुनाले जस्तो यो फियरले चाहिँ के क्रिएट गरिरहेको छ त भन्दाखेरि फेरि अब त्यसको चाहिँ नि यदि हामी त्यसलाई अलिकति एक्सपेन्सन गरेर गयो भनेदेखि त्यसैले चाहिँ फेरि एङ्जाइटी, डिस्ट्रेसहरू अथवा स्ट्रेस डिस्ट्रेसहरू र त्यसैबाट फेरि डिप्रेसन र अन्य विभिन्न मेन्टल इस्युहरू ल्याइरहेको छ। अब अहिले अब अर्गनाइजेसनको हिसाबले यदि तपाईँ वर्क प्लेसको हिसाबले गर्दाखेरि गभर्मेन्ट सेक्टरको कर्मचारीलाई त अलिकति स्टेबिलिटी पनि होला उनीहरूको जागिरको हिसाबले, उनीहरूको चाहिने पर्मानेन्सीको हिसाबले। तर प्राइभेट सेक्टरको आज मात्रै मैले रिपोर्ट हेर्दाखेरि अलमोस्ट 60% हाम्रो बिजनेसहरू ठप्प भइसक्यो। भने ती मान्छेहरू त भोलि जबबाट चाहिँ बाहिर गइरहेको छ। अब अघि हाम्रो डाक्टर साहबले कुरा गर्नुभएको थियो एडोलेसेन्ट्सहरूको स्कुलिङ अथवा +2 गरिरहेका चाहिने केटाकेटीहरू, यिनीहरूमा त मलाई लाग्छ हामीले अब यो कुरा एकछिन गरेर हुँदैन। यो त निकै ठुलो इन्टरभेन्सन डाक्टर साहबले पनि भन्नुभएको छ, साइको सोसल इन्टरभेन्सनदेखि लिएर एजुकेसनल इन्टरभेन्सनदेखि लिएर फ्यामिली इन्टरभेन्सनदेखि लिएर सबै हामीले चाहिँ यो जागरुक हुनुपर्ने कुराहरू छ। त्यसै हुनाले यदि हामीले डिस्ट्रेसको कुरा गर्ने हो भनेदेखि त
अब यसले त इमोसनल इम्ब्यालेन्स ल्याउने नि हो। इमोसनल इम्ब्यालेन्सले चाहिँ नि तपाईँलाई डाक्टर साहबले भन्नुभयो हाम्रो चाहिँ नि केमिकल इम्ब्यालेन्स त अब डाक्टर कपिलको अगाडि मैले के बोल्नुपर्छ। कोर्टिकोजोलदेखि लिएर हाम्रो शरीरमा हुने जुन नेगेटिभ चाहिँ नि केमिकल चेन्जेसहरूदेखि लिएर धेरै कुराहरू त ल्याउँछ र कम्तीमा अहिले हामीले भनिरहेको कुरा पनि हो जेनरल एङ्जाइटी डिसअर्डरहरू त कमन कुरा नै हो जस्तो मलाई लाग्छ। भने वर्क प्लेसमा अर्को अहिले तपाईँले हेर्नुभयो भनेदेखि अनसर्टेनिटीका कुराहरू चाहिँ धेरै आएको छ। दुई हिसाबले अनसर्टेनिटी चाहिँ प्राइभेट सेक्टरमा जबको हिसाबले र चाहिँ नि गभर्मेन्ट सेक्टरमा पनि अनसर्टेनिटी भनेको आफू काम गर्न जाँदाखेरि प्रोटेक्सनको कुरा त छैन नि त। प्रोटेक्सन चाहिँ धेरै चाहिँ फितलो छ। अब हामीले यदि अहिले मिडियालाई हेर्ने हो भनेदेखि यदि हामीले त्यही कुरालाई स्क्यान गर्ने हो भनेदेखि मलाई के लाग्छ भनेदेखि यो अब यसलाई मैले कुन अर्थ भने सरकारप्रति जनताको विश्वास वा इन्स्टिट्युसनप्रति जनताको विश्वास निकै फितलो भएको हो कि निकै कम भएको हो कि त्यसै हुनाले भनौँ न सर्भिस दिन जाने एउटा कर्मचारीले भोलि मलाई कोभिड लाग्यो भनेदेखि म ट्रिटमेन्ट गर्न कहाँ जाने एउटा क्वेसन छ क्या। म ट्रिटमेन्ट गर्न गएँ भने पनि मैले उचित हेल्थ सर्भिस पाउँछु कि पाउँदिनँ यो पनि एउटा स्ट्रेसको कुरा हो जस्तो मलाई लाग्छ। त्यसो हुनाले यो एक किसिमको कसैलाई चाहिने कोभिड-19 नहोला तर ज्वरो आयो रुगाखोकी लाग्यो भनेदेखि एक किसिमको डिस्ट्रेसहरू हुने अथवा कहिलेकाहीँ त ट्रमा का कुराहरू पनि हुने। त्यस हुनाले अब हामी सधैँ सोसल डिस्टेन्सिङका कुराहरू गरिराखेका छौँ। भन्नुहोस् न अब हामी चाहिने फिजिकल आइसोलेसन्सका कुराहरू गरिरहेका छौँ। अब साइकोलोजीको कति रिसर्चहरू छ त्यसले त के देखाएको छ भने सबैभन्दा ठुलो साइकोलोजिकल तपाईँको चाहिँ अहिले डाक्टर साहबले ट्रमाको कुरा गर्नु सबैभन्दा ठुलो मलाई लागेको चाहिँ स्टडीहरूलाई हामीले कोट गर्ने हो भनेदेखि त तपाईँ सेपरेसन आइसोलेसन र लेस अथवा चाहिँ नि इन्टरपर्सनल रिलेसनसिपहरू चाहिँ ब्रेक हुन गयो भनेदेखि त मलाई लाग्छ त्यसले जति मेन्टल स्ट्रेस त वा ट्रमा त केले ल्याउँछ र अहिले त अवस्था त्यही छ नि त। अहिले रिसर्चहरू यदि हामीले कोट गर्ने हो भनेदेखि कुनै पनि मान्छे तपाईँको केही समयको लागि परिवारबाट पर भयो भनेदेखि त जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले साउथ कोरियामा काम गर्न जाने 15 देशको मान्छेमा सबैभन्दा बढी तपाईँको सुसाइड गर्ने रेट नेपालीहरूको हाइएस्ट छ। मेरो आफ्नो चाहिँ अब्जर्भेसन के हो म त्यहाँ पनि अलिकति छलफल गर्छु बोलाउनुहुन्छ। आइसोलेटेड परिवारबाट आइसोलेटेड सोसाइटीबाट आइसोलेटेड साथीभाइबाट आइसोलेटेड देशबाट आइसोलेटेड मलाई लाग्छ यसले के गरिदिरहेछ भन्दाखेरि धेरै ठुलो होम सिकहरू गरिदिने डिप्रेसनहरू ल्याउने एङ्जाइटीहरू यो कुरा अब कोरिया जानै परेन। अहिले यही कुराहरू तपाईँ हामी आफ्नो साथी भाइ अथवा नाता गोताका जानलाई हामीलाई निकै ठुलो समस्या छ नि त। अनटिल और अनलेस एकदमै गाह्रो परेको अवस्था हामी जान्छौँ र जाँदा पनि हिजोको जस्तो नजिक हुँदैनौँ। त्यस हुनाले थुप्रै साइकोलोजिकल रिसर्चरहरूले भनेको छ हगिङ हेर्नुहोस् हगिङ मतलब अँगालो मार्नु अलिकति नजिक भएर छुनु अलिकति इन्टरपर्सनल रिलेसनसिप नजिक हुनु यो त मलाई लाग्छ ज्यादै महत्त्वपूर्ण पार्ट हो साइकोलोजीको हिसाबले पनि। यो त मैले यसमा कोट गर्नै पर्दैन नम्बर्स अफ स्टडीहरू यसमा चाहिँ नि आएका छन् यसमा चाहिँ नि पब्लिस भएका छन्। किनभनेदेखि यो आइपीको कुरा डाक्टर साहब पनि गर्नुभएको छ। त्यस हुनाले मलाई के लाग्छ भने अहिलेको अवस्थामा सरकारले दिन खोजेको जुन सर्भिसहरू दिएको छ तर जुन दिएको छ त्यो मेरो विचारले अपुग छ। जहाँ हस्पिटल सर्भिसका कुरा गर्नुहोस् अथवा चाहिँ नि अर्गनाइजेसनमा चाहिँ नि
सेक्युरिटीका कुराहरू वा हेल्थ सेक्युरिटीका कुराहरू गर्नु छ, कोसिस गरेको छ, सेनिटाइजर राखेको छ, हात धुन साबुन पानी छ, तर त्यो अपुग छ। जसले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो अर्गनाइजेसनहरूमा कोभिड-19 र यसबाट आएको बिहेभियरहरूबाट इभन पर्फर्मेन्समा डिक्लाइन छ। मान्छे काम गर्न त जान्छ, तर काम गर्न जाँदाखेरि जुन हिसाबले चाहिँ त्यसको मोटिभेसन, जुन किसिमको उसको पोजिटिभ एटिट्युडहरू भएर जानुपर्ने हो त्यो हुन्छ वा भएको छ जस्तो मेरो अब्जर्भेसन चाहिँ छैन। जसले गर्दाखेरि फेरि मैले के भन्यो भने चाहे युथमा होस् वा तपाईँको एउटा काम गर्ने एडल्ट कर्मचारीहरूमा होस्, त्यसले गर्दाखेरि इमोसनल इम्ब्यालेन्सहरू, डिस्ट्रेसहरू र विभिन्न अब नाम जति भने पनि सबैभन्दा हाइएस्ट रेटमा डिप्रेसनका कुराहरू चाहिँ बढेर गएको छ। अब जहाँसम्म मलाई के लाग्छ भने अब युथहरूमा अघि डाक्टर साहबले पनि दिनुभयो साइको सोसल काउन्सिलिङका कुरा गर्नुभयो। म चाहिँ के भन्छु भन्दाखेरि त्यो त टेक्निकल कुराहरू भयो, तर के भन्दाखेरि घर परिवारमा पनि हामीले फिजिकल डिस्टेन्सिङ भन्दा पनि सोसल डिस्टेन्सिङका कुराहरू गरिरहेका छौँ भने अलिकति हामीले बच्चाहरू अथवा त्यो एडोलसेन्टहरूलाई अलिकति केयर गर्नेदेखि लिएर अलिकति उहाँहरूलाई चाहिँ नि के गर्दैछ भन्ने कुराहरूमा अलिकति ध्यान दिनुपर्ने कुराहरू छ भने वर्क प्लेसमा पनि म के भन्छु भने हामीले सेल्फ केयरका कुराहरू हामीले गर्नुपर्ने कुराहरू छन्। अब सेल्फ केयरका कुरा गर्दाखेरि अब भन्नुहोस् न, अब घरमा समयलाई कसरी म्यानेज गर्ने, टाइम कसरी म्यानेज गर्ने, होइन कामै गर्ने हिसाबले पनि अब रिसर्चकै कुरा गर्नुहुन्छ भने 8 घन्टाभन्दा बढी यदि कसैले काम गर्छ भने त्यसको पनि नेगेटिभ इम्प्याक्टहरू पाइएको छ। हाइपरटेन्सन, हार्ट एट्याक, एङ्जाइटी डिसअर्डर, डिप्रेसन, स्ट्रोक, तपाईँको क्राम्प्सहरू आउने, सर्भाइकल पेनहरू हुने, स्लिपलेसनेसहरू हुने 8 घन्टाभन्दा बढी काम गर्ने मान्छेहरूमा त्यो रिसर्चहरू छ। भने मैले के भन्न खोजेको भने अब हामीले यो कुराहरूमा अब कति काम गर्ने वा नेपालीहरूले कति काम गर्छौँ भने मलाई के लाग्छ भने बिहेभियर पाटोमा कोभिड-19 पछि म के भन्छु भने मेरो आफ्नो एउटा भनाइ चाहिँ अब यो सोसियोलोजिस्टहरूले पनि यसमा काम गर्नुपर्छ। अलिकति हामी सोसाइटीमा हाम्रो भ्यालुहरू, हाम्रो मोरल र एथिक्सका कुराहरू चाहिँ एकपल्ट रिभ्यू नै गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनभने तपाईँ हामीलाई कोभिड-19 छ भन्ने सबैलाई थाहा छ, हात धुनुपर्छ, मुखमा मास्क लाउनुपर्छ भन्ने छ, तर अब हामीले यो बिहेभियर कति चेन्ज गरेका छौँ अथवा तपाईँ जानुभयो भनेदेखि अब मास्क प्रपरली लगाएको छैन। धेरै कुराहरू मैले इन्डिकेट गर्न खोजेको के भन्दाखेरि हामी कति सेन्सिटिभ छौँ र यो किन भएनौँ हामी। हाम्रो चाहिने युथमा अहिलेको कुरा उठ्यो नि, जो चाहिने उनीहरूको डेभलपमेन्टको हिसाबले त एउटा फिजिकल डेभलपमेन्टको कुरा आयो, अर्को तपाईँ साइकोलोजिकल डेभलपमेन्टका कुरा हामी सबैलाई थाहा छ भनेदेखि उसको त्यो एजमा कसरी उसलाई मोर एथिकल बनाउने। अब हामी फ्राइडको थ्योरी को कुरा नगरौँ यहाँ, अथवा एरिक्सनको चाहिने 8 स्टेज डेभलपमेन्टका कुराहरूबाट पनि हामी सिक्न सक्छौँ। तर त्यो थ्योरीलाई नेपालको कन्टेक्स्टमा अब रिभ्यू गरेर हाम्रो बिहेभियरहरूमा कहाँनिर चाहिने यो कमी छ र हामी कति एथिक्सको हिसाबले विभिन्न बाटोमा एडमिनिस्ट्रेसन अथवा पोलिटिसियन्सहरूमा धेरै कुराहरू छन् र वर्क प्लेसमा त अलिकति मलाई के लाग्छ भने प्रोफेसनल ह्याजर्ड्स पनि छ। जस्तो पुलिस र डक्टरहरूको कुरा गर्नुहुन्छ भने एडमिनिस्ट्रेटर भन्दा उनीहरूको त बढी ह्याजर्ड्स छ नि त। भने त्यो हिसाबले पनि उनीहरूलाई चाहिँ वर्क प्लेसमा बढी मेन्टल स्ट्रेसहरू हुने, कतिपय अवस्थामा डिस्ट्रेसहरू हुने, यी कुराहरू पनि छन्। अहिले मेरो अब्जर्भेसनहरू चाहिँ तपाईँहरूलाई म सुनाउँदैछु। त्यस हुनाले हामीले हेर्ने हो भनेदेखि टोटालिटीमा जुन मैले भनेको छु अहिलेको च्यालेन्ज, अब हामीले हेर्नुपर्ने चाहिँ च्यालेन्जहरू भनेको के त भन्दाखेरि पब्लिक ट्रान्सपोर्टेसनका कुराहरूलाई मोर सेफ कसरी बनाउने एउटा सबैको लागि थियो। तपाईँले मलाई दिनुभएको इस्युमा मैले यो राखेको छु। दोस्रो चाहिँ मैले के भनेको छु भने
सोसल वेलबिङका कुराहरू हामीले कोभिड-19 को विभिन्न अब भन्नुहोस् न पक्षहरूमा त हामीले त यसैसँग बस्नुपर्छ नि। डाक्टर साहबहरूलाई सोध्नुहोस्, अब कोभिड-19 मात्रै भाइरसको कुरा त आएन नि त, थुप्रै अरू भाइरससँगै हामी बसेका पनि छौँ। यसमा सोसल वेलबिङका कुराहरू, मेन्टल हेल्थ इस्युका कुरा एडोलेसेन्टको हिसाबले हाम्रो डाक्टर साहबले भनिसक्नुभयो। म के भन्छु भनेदेखि हामी इन जेनरल चाहिँ नि दुईटा कुराहरू तीनटा कुराहरू चाहिँ अलिकति जेनरल एङ्जाइटी, अलिकति चाहिँ नि डिप्रेसन, अलिकति यो बिहेभियर डिसफङ्सन्सका कुराहरूमा बढी फोकस गर्नुपर्छ कि जस्तो लाग्छ। स्ट्रेसको आफ्नै पनि साइड इफेक्ट्सहरू छ। स्ट्रेसबाट कयौँ तपाईँको समस्याहरू छ भनेर त अब फ्रेमवर्क पनि बनेको छ, त्यसका रिसर्चहरू पनि छन् भने यसको अब मैले अघि भने जस्तै पुलिसको स्ट्रेसको लेभल एडमिनिस्ट्रेसनको अथवा डक्टरको साइकियाट्रिस्टको फरक हुनसक्छ, तर पनि हामीले साइड इफेक्ट्सहरू पनि अलिकति दिनुपर्छ। मैले फेरि भन्छु, नेपाली सोसाइटी वा कम्युनिटीमा हामीले इन जेनरल नकुरा गरेर अलिकति हाम्रो एथिक्स, मोरल र अलिक सेन्सिटिभिटी अरूप्रति पनि हामी जिम्मेदार हुनुपर्छ भन्ने कुरामा चाहिँ म के भन्छु भने अलिकति यसमा अहिले नै फ्ल्याट आन्सर दिन त सकिँदैन, तर मलाई के लाग्छ भने रिभ्यू चाहिँ हुनुपर्छ। यो एउटा ठुलो इस्यु हो अबका दिनहरूमा। त्यस हुनाले फियर, डाउट, एङ्जाइटीका कुराहरू हैन, सोसल भ्यालुहरूमा पनि अलिकति अब हामीले मोर साइन्टिफिक अथवा मोर अथेन्टिक कुराहरू गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र अब यसको हामीले एउटा यसको स्किल पार्ट अथवा यसलाई कसरी म्यानेज गर्ने, म्यानेजको पार्टबाट जाँदा त मलाई लाग्छ युथहरूमा साइको सोसल काउन्सिलिङ बढाउनु पर्ने, मोर भल्नरेबल ग्रुपलाई चाहिँ फोकस गर्नुपर्ने, मोर वर्क अर्गनाइजेसनहरूमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि वर्क अर्गनाइजेसनहरूमा चाहिँ मोर भनौँ न अर्गनाइजेसनल काउन्सिलिङका कुराहरू गर्नुपर्ने, एटिट्युडनल चेन्जका कुराहरू गर्नुपर्ने, इमोसनल भन्नुहोस् न यो हामी यसलाई इक्यू भन्छौँ नि, इमोसनल इन्टेलिजेन्समा मोर फोकसहरू गर्नुपर्ने कुराहरू गरियो र गर्नुपर्छ। आउने दिनहरूमा हाम्रो चाहिँ नि स्ट्राटेजीमा, हाम्रो पोलिसीमा यो कुराहरू पर्नुपर्छ, जुन सफ्ट स्किल हो, जुन कुरालाई नेपालमा नेग्लेक्ट गरिएको छ। हाम्रो सोसाइटीमा, फ्यामिलीमा सिकाए तापनि यसलाई अलिकति पालना गर्ने कुराहरूमा चाइल्डहुडदेखि नै यसमा अलिकति फोकस गर्नुपर्छ। र यो एउटा गभर्मेन्टको मात्रै कुरा होइन, म व्यक्तिगत मेरो धारणा चाहिँ यो मल्टी सेक्टरल इस्यु हो। हामी सबैले मिलेर यसमा सहयोग गर्यौँ भने आउने दिनहरूमा हाम्रो कोभिड-19 मात्र होइन, अन्य इस्युहरूलाई पनि हामीले हाम्रो बिहेभियर, एटिट्युड चेन्ज गर्न सक्यौँ भनेदेखि धेरै ठुलो हाम्रो चाहिँ उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। र यति भन्दै मैले आफ्नो अब्जर्भेसनहरू यहाँ यतिमै राखेँ र अब क्वेसन आन्सर छ भने म तयार छु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद हजुरको यो अनुभव हामी माझ पस्किनु भएकोमा। डाक्टर केदार बहादुर रायमाझी सर भाइ र पक्कै पनि धेरै जसो युवाहरूले जो अहिले हेरिरहनु भएको छ उहाँहरूले र हामीले पनि हजुरको एक्सपिरियन्सबाट चाहिँ धेरै कुरा सिक्ने मौका पायौँ। र द स्कुल अफ साइकोलोजी नेपालमा यो स्कुल भन्ने टर्म राखिनुको कारण हामीले 2011मा यो एजुकेट गर्नलाई कसैले प्रयोग गरून् भन्नेको उद्देश्य सहित नै हो। र यो हजुरले भनेका र यी कुराहरू चाहिँ मुख्य रूपले बाहिरी उसमा चाहिँ भ्युअरहरू नभए पनि हामीले के अपेक्षा गर्छौँ भने यो कुरा चाहिँ कक्षा कोठाहरूमा या पुलिस अफिसर या ब्युरोक्रेटहरूले सुनुन् र जसले गर्दाखेरि उनीहरूले इनर रूपमा चाहिँ आफूलाई बलियो बनाउन मद्दत पुर्याउन् भन्ने एउटा उद्देश्य पनि हो। र पक्कै पनि धेरै जसो अहिले पछिल्लो क्लास लिइरहँदाखेरि पनि हामीले चाहिँ ब्याचलर लेभलका क्लासहरूमा एब्नोर्मलिटी आदि इत्यादि भइरहँदाखेरि जुन बेला चाहिँ कुनै डकुमेन्ट्री देखाउनु पऱ्यो भने विदेशका डकुमेन्ट्रीहरू देखाउँथ्यौँ भने अब चाहिँ हामी हाम्रा एक्सपर्टका अनुभवहरूलाई चाहिँ सेयर गरिरहेका हुन्छौँ र जसले गर्दाखेरि चाहिँ
हामीले इन्डिजिनियस नलेज बाहिरको भए पनि इन्डिजिनियस एक्सपर्टिजहरूलाई चाहिँ केही न केही रूपमा हामीले आफ्नो हिसाबले चाहिँ चिनाउने र त्योबाट चाहिँ ज्ञान आर्जन गर्ने गरिरहेका हुन्छौँ। धन्यवाद दुवै प्रस्तुतिको लागि, डाक्टर अजय रिसाल सर र डाक्टर केदार रायमाझी सर, दुवैजनालाई। र अब हाम्रो जुन क्वेसन आन्सर सेसन जानुभन्दा पहिले दुईजना यहाँ हाम्रो विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अब प्रोफेसर डाक्टर कपिल उपाध्याय, तपाईँ हामीले चिनेकै नाम हो, नेपालमा मात्रै होइन बाहिर पनि। र उहाँलाई चाहिँ आफ्नो अब्जर्भेसन यो दुइटै प्रस्तुतिकरण प्लस उहाँको सेयरिङको लागि चाहिँ हामीलाई केही नलेजहरू सावरिङ गरिदिनुको लागि चाहिँ मैले प्रोफेसर डाक्टर कपिल उपाध्याय सरलाई चाहिँ यहाँ निम्त्याएँ। सर 5-10 मिनटमा तपाईँको विचार सुन्न पाउँदा हामीलाई पक्कै पनि ब्लेसिङ नै हुनेछ। सर, यहाँहरू सबैलाई नमस्कार। दुवैजनाको प्रस्तुति अत्यन्त राम्रो थियो, राम्रो छ। अजय रिजालजीले पहिले धेरै मेहनत गरेर आफ्नो प्रेजेन्टेसनहरू बनाउनुहुन्छ र धेरै कभर गर्नुहुन्छ, र हाम्रो केदार रायमाझी पनि, उहाँ पनि नामी साइकोलोजिस्ट हो, उहाँको पनि धेरै राम्रो प्रस्तुति चाहिँ सुन्न पाएँ। चाहिँ मलाई अब एउटा जिज्ञासा, म आफू त एकदम सिनियर सिटिजन भइसकेको हो, तैपनि युथहरूको लागि चाहिँ के रहेछ समस्या, कस्तो छ भन्ने एउटा सुन्न मन पनि लागेर मैले जोइन गरेँ हूँ आज। मेरो दुईटा कुरा म यहाँहरूसँग सेयर गर्न चाहन्छु। म धेरै पहिले जापान गएको थिएँ र जापानमा एउटा के छ भने जापानिजहरू असाध्यै डिसिप्लिन युवा उमेरका देखिएर पछिसम्म पनि असाध्यै डिसिप्लिन लाइफ बिताउनुहुन्छ हरेक कुरामा। हालै पनि एउटा सर्कुलर आएको थियो, अब कोभिड-19ले सायद संसारमा छोड्दैन र यस्तै અહીં रायमाझीले भन्नुभयो जस्तै नयाँ भाइरसहरू पनि फेरि आउने पनि कुनै बेला पनि आउन सक्छन् र हाम्रो लाइफ पहिला जस्तो नर्मल चाहिँ हुँदैन। अब हामी नयाँ नर्मललाई मानेर कसरी सकेसम्म यो भाइरसबाट हामी बस्न सकिन्छ, डिसिप्लिन वेमा हामी चाहिँ अब हाम्रो जिन्दगी बिताउने चाहिँ नयाँ सिक्नुपर्छ भनेर चाहिँ जापानिजहरूमा एउटा सर्कुलर जस्तो उनीहरूको लाइफ स्टाइलको बारेमा भनेका थिए। र म त्यहाँ गएको बेलामा के देखेँ भने यदि हामीले किशोर किशोरीहरूलाई, युवा युवतीहरूलाई राम्रो खालको ज्ञान दिने हो भने, राम्रो मोटिभेसन दिने हो भने, राम्रो शिक्षा दिने हो भने सुरु 6-7 वर्षको उमेरदेखि नै गर्नुपर्ने रहेछ। अब अहिले आएको युवाहरूलाई अहिले यिनीहरूलाई हामीले चाहे जस्तो गराउँछौँ भन्नलाई उनीहरूलाई मेसेज त हामी दिन सक्छौँ, तर अघि सबभन्दा गाह्रो चिज एटिच्युड परिवर्तन हो भन्नुभयो उहाँ केदारजीले। हुनु पनि हो, आफ्नो चाहिँ एटिच्युड परिवर्तन तुरुन्तै हुने कुरा चाहिँ होइन, निकै पहिलेदेखि नै। खास कुरा के हो भने ब्रेनमा हाम्रो जुन न्युरोन्सहरूको नर्भ कनेक्सनहरू हुन्छ त्यहाँ चाहिँ हाम्रो त्यहाँ प्रोग्रामिङ भयो भने मात्रै हामीले एटिच्युड हाम्रो चेन्ज हुन्छ। हामीले कसैले भन्दैमा, कसैले लेक्चर दिँदैमा, कसैले लेखेको किताब पढ्दैमा हामीले त्यसलाई धेरै रिफ्लेक्ट गरेनौँ भने, त्यसलाई धेरै कन्टेम्प्लेट गरेनौँ भने, अथवा धेरै आफूलाई भित्र लिने चाहिँ प्रयास गरेनौँ भने त्यो सजिलै चेन्ज गर्न चाहिँ सकिँदैन। त्यसरी सबै कुरा ड्रग प्रब्लम, अल्कोहल प्रब्लम, बिहेभियर प्रब्लम, अनडिसिप्लिन खालको नेचर, अनि चाहिँ जति जे भइरहेको छ त्यसलाई अलिकति राम्रो ट्र्याकमा ल्याउने हो भने हामीले सुरु चाहिँ 6-7 वर्षको उमेरदेखि नै जापानिजहरूले जसरी गरिरहेका छन् हामीले त्यसरी गऱ्यौँ भने सायद हामीले 1-2 जेनेरेसन पछिका युवाहरूमा चाहिँ धेरै चेन्ज, परिवर्तन, आत्महत्या घटाउने लगायत धेरै कुराहरू चाहिँ हामी ल्याउन सक्छौँ जस्तो चाहिँ लाग्छ एउटा। अब दोस्रो मलाई लाग्छ अब हामीले अहिले गर्न सकिने भनेको एउटा प्यारेन्टल एजुकेसन, एउटा यहाँले भन्नुभयो जस्तै स्कुलमा म्यासिभ यो चाहिँ प्रोग्रामहरू हामीले ल्याउनु पर्ने हुन्छ। यसमा कसरी यो चिजहरू हामीले हाम्रो किशोर किशोरहरूलाई सिकाउने, सानो केटाकेटीहरूलाई सिकाउने भनेर अब कसरी हामीले त्यो त्यसरी भनौँ अब
कोभिडकै अब जसमा हामीले गर्न सक्ने भनेको कोभिड-19मा पनि हामीले सकेसम्म गर्न सक्ने भनेको यसबाट बस्ने प्रयास गर्ने हो। दोस्रो प्रयास भनेको हाम्रो आफ्नो अलिक इम्युनिटीलाई स्ट्रङ बनाउने हो। त्यही पनि केही उपाय लाएन, कोभिड सङ्क्रमण नै भयो भने चाहिँ अब के हुन्छ त्यो एक्सेप्ट गर्नु बाहेक हामीसित अरू केही अल्टरनेटिभ चाहिँ अहिले छ जस्तो चाहिँ लाग्दैन। तर मैले अब इन्डियामा अब हेर्दाखेरि अहिले त्यहाँको भनौँ न त्यो एउटा एक्जाम्पलै दिँदाखेरि अमिताभ बच्चनको फ्यामिलीहरूलाई सङ्क्रमण भएर पनि उनीहरू निको भएर सबै जान सफल भयो भन्ने सुन्दै थिएँ। भनेपछि एकदम राम्रो सफल खालको केयर र उपचार गर्न सक्ने हो भने त ज्यान गइ नै हाल्ने रहन्छ नि भन्ने खालको एउटा त्यो पनि एक्जाम्पल जस्तो चाहिँ देखिन्छ। तर हाम्रो अहिलेको स्थिति, हाम्रो देशको परिस्थिति, हाम्रो चाहिँ जुन स्टाइल छ देशमा चाहिँ हाम्रो सबै चिजले गर्दाखेरि त्यो सबै हामी कहाँ होला हुनु भइहाल्छ, हुनसक्छ जस्तो अहिले तुरुन्तै भइहाल्छ जस्तो लाग्दैन, तर भविष्यमा पक्कै पनि हुनसक्छ। यही भन्दै अब एउटा स्कुलमा प्रोग्राम, एउटा प्यारेन्ट्स एजुकेसन, एउटा चाइल्डहुडमा देखि नै बच्चाको ब्रेनको प्रोग्रामिङमा नै लिने गरेर एउटा चाहिँ डिसिप्लिन युवाहरू चाहिँ हेल्दी युवाहरू चाहिँ भयो भने सायद नेपालको विकासमा पनि त्यसले सहयोग गर्नु छ। र हाम्रो साइकोलोजिस्टहरूको यहाँहरूको अहिले यो पनि भन्न चाहन्छु कि अब साइकोलोजिस्टहरू अहिले नेपालमा धेरै अगाडि आउनु भएको छ, धेरै मेहनत गरिराख्नु भएको छ, धेरै कुरा डेभलप गर्न खोजिराख्नु भएको छ। पहिला त खालि साइकियाट्री अलिअलि थियो, साइकोलोजी भन्ने कुरै नै एकदमै धेरै कम थियो। हामीले काम गर्दाखेरि तपाईँले यो यति राम्रो कामहरू गर्नुभएको जस्तो लाग्यो। तपाईँको संस्था साहित्य सुरु गर्दाखेरि त्यसमा कार्यरत साइकोलोजिस्टहरू सबैलाई यहाँहरूलाई चाहिँ धन्यवाद पनि छ, धेरै आभार व्यक्त गर्न पनि चाहन्छु। म चाहिँ सायद कतिको डिस्कसनमा सायद हुँदैन होला, म अलिक साथीहरू मैले यति भन्दै यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। नमस्कार। धेरै धेरै नमस्कार आदरणीय प्रोफेसर डाक्टर कपिल उपाध्याय सर। हजुरको यो प्रस्तुतिले पक्कै पनि हामीलाई नयाँ इन्साइटहरू, विशेष गरी तीनवटा क्षेत्रमा चाहिँ काम गर्न सकियो भने चाहिँ 6-7 वर्षकै उमेरदेखि नै एटिच्युड चेन्ज गर्नतिर लाग्यो भने हुन्छ भन्ने कुरो। धेरै जसो हामी अहिले नेसनल इन्टरनेसनल वेबिनारहरू गरिरहँदाखेरि सफ्ट स्किलका कुराहरूमा धेरैले काम गरेको छ। हिजो मात्रै ठग्न सर हामी बस्दै गर्दा हामीले कुरा गरेका थियौँ कि सफ्ट स्किल मात्रै होइन, कग्निटिभ साइकोलोजीमा हार्ड स्किलका कुरा पनि गर्छ। पक्कै पनि हार्ड स्किलको कुरा गर्दा थिङ्किङ, रिजनिङ, इन्टेलिजेन्स कुराहरूमा केही चेन्जेसहरू ल्याउन सकियो भने चाहिँ पक्कै त्यो एटिच्युड सफ्ट स्किलहरू बन्न सक्छन् होला। धेरै धेरै धन्यवाद उहाँलाई। यसपछि म हाम्रो सिनियर दिदी भनौँ र त्रिभुवन विश्वविद्यालय मनोविज्ञान केन्द्रीय विभाग र बाट पनि आउनु भएको थियो, अहिले हुनुहुन्न जस्तो लाग्यो। त्यसै अर्को हाम्रो पद्मकन्या बहुमुखी क्याम्पसका मनोविज्ञान स्नातकोत्तरका चाहिँ हाम्रो विभागीय संयोजक हुनुहुन्छ प्राध्यापक, हाम्रो सहायक प्राध्यापक कविता खाती म्याम। उहाँलाई मैले आफ्नो केही अब्जर्भेसन, र उहाँ लामो समयदेखि अब यो केदार दाईहरू चाहिँ सेकेन्ड जेनेरेसन भयो भने उहाँ तेस्रो जेनेरेसनमा हुनुहुन्छ, र उहाँलाई आफ्नो अब्जर्भेसन 5-7 मिनट आज हामीले यहाँ पस्किनुको लागि भने केदार खाती म्याम, कविता खाती म्याम हुनुहुन्छ? कविता खाती म्याम मलाई मेसेज पनि गर्नुभएको छ। उहाँको इन्टरनेट गयो कि फोन आयो जस्तो छ। हजुर हजुर म्याम। ए हजुर हुन्छ हुन्छ म्याम, हुन्छ, हस्। ए हस् म्याम, हस् हस्, थ्याङ्क यू म्याम। म हजुरको हुन्छ, अरू दिन एकजना जेन्डरमा एक दिन बोलिदिनुपर्छ अहिले चाहिँ। हो ए हस् हस् म्याम, थ्याङ्क यू म्याम, थ्याङ्क यू। उहाँ हस्पिटलमा हुनुहुँदो रहेछ, हाम्रो कुरा सुनिरहनु भएको छ र बोल्न नमिल्ने खालको छ भनेर यहाँ आयो। र अब म यसमा फ्लोरबाट चाहिँ
स्वतस्फूर्त रूपले तपाईँहरूले ह्यान्ड रेज गरेर चाहिँ क्वेरिजहरू राखिदिनको लागि भने अझै डाक्टर अजय रिसाल सर पेसेन्ट आइसक्यो भनेर चाहिँ उहाँ लिभ गर्नुभएको छ जस्तो लाग्यो मैले हेर्दाखेरि। त्यो बाहेकको अरू केही यसमा आफ्नो सेयरिङहरू भन्नुको लागि हामीसँग आधी घन्टा जति टाइम छ। आइसक्नु भएको छ उहाँ। ओके, सो केही क्वेरिजहरू जस्तो काम गरिरहँदाखेरि पनि अहिले फिल्डमा गरिरहँदा धेरै जस्तो चाहिँ साइको सोसियल काउन्सिलर पनि टेली साइकोलोजीको क्षेत्रमा क्लाइन्टहरू हेरिरहनुभएका या हस्पिटल सेटिङमा पनि क्लाइन्टहरू हेरिरहनुभएका हुनुहुन्छ र आफ्नै पनि केही घर परिवारमा त्यस्ता समस्याहरू देखिरहनु भएको छ भने कृपया यहाँ सेयर गर्नुहोस्। यहाँ सिनियर एकजना हुनुहुन्छ हाम्रो इन्जिनियर साहब दामोदर लामिछाने सर, 5-7 मिनट सरलाई मैले सुरुमै समय दिएँ, सिनियर पनि हुनुहुन्छ, रेस्पेक्ट गर्दै हजुरको केही अब्जर्भेसन छ भने दामोदर लामिछाने सर, इन्जिनियर साहब। सर्वप्रथम सबै महानुभावहरू सबै यहाँहरूलाई चाहिँ म अभिवादन गर्छु, नमस्कार गर्छु। र आज म लेट जोइन गरेँ, केदार डाक्टर साहबको चाहिँ नि लास्ट जस्तोमा मैले जोइन गरेको थिएँ र हाम्रो कपिल सरको चाहिँ नि कुरा सुनेपछि मलाई एउटा याद आयो, ह्याबिट फर्मेसन। जस्ट म छोटोमा जान्छु। ह्याबिट फर्मेसन भनेको बिल्कुल बच्चा हुँदाखेरि चाहिँ नि सुरु गर्नु पर्दछ। तर यो नयाँ ह्याबिट फर्मेसन गर्नको निम्ति पनि म एउटा सानो एक्जाम्पल दिन्छु। अब हामीले कोभिड-19 मात्रै होइन, अब पछि आउने यस्ता समस्याहरूलाई फेस गर्नको निम्ति हामीले हाम्रो ह्याबिटमा चेन्जेसहरू ल्याउनु पर्छ र हाम्रो मेन्टल स्टेटले, किनभनेदेखि हाम्रो मेन्टल स्टेटबाट हार्ड भइसकेको हुन्छ। हाम्रा न्युरोनहरूले चाहिँ नि सर्टेन मेमोरीहरू सबकन्सियस माइन्डमा, त्यो मेमोरीहरूमा हाम्रा चाहिँ नि ह्याबिट्सहरूलाई राखिराखेका हुन्छन् र ती ह्याबिटहरूलाई हामीले प्रयोग गर्नको निम्ति सोचिरहनु पर्ने हुँदैन। वी डोन्ट निड एनिथिङ टु थिङ्क अन युजिङ द ओल्ड ह्याबिट। जस्तो कि केटाकेटीमा साइकल चढ्न सिकेको छ भनेदेखि उसले आँखा चिम्लेर कतै पनि केही नयाँ कुरा नसोचिकन उसले साइकल चलाउन सक्छ, गाडी चलाउन सक्छ, आँखा चिम्लेर कम्प्युटरको चाहिँ नि किबोर्ड्सहरू त्यो उयोहरू चलाउन सक्छ। त्यस्तै गरिकन र यी ह्याबिटहरू सजिलोसँग चेन्ज हुँदैन, त्यो अटोमेसनमा गएको हुन्छ, सबकन्सियस माइन्डले नै काम गर्छ। अब नयाँ चाहिँ नि ह्याबिटहरू फर्मेसन गर्नको निम्ति सजिलोसँग फर्मेसन हुँदैन। म मेरै एउटा सानो एक्जाम्पल दिन्छु। हामी मोस्टली नेपालीहरू डिसिप्लिनमा हुर्किएका जाति होइनौँ र नयाँ कुराहरूमा झन् डिसिप्लिन चाहिँ नि हामीले अपनाउन जानेका छैनौँ। सबभन्दा ठुलो एक्जाम्पल के देखिन्छ भनेदेखि ल मेकर्स आर द ल ब्रेकर्स। ल मेकर्सहरू नै ल ब्रेकर्स भएको हुनाले पनि के अरे समाजमा त्यो समस्या ल्याउँछ। हामी हेरौँ, अमेरिकादेखि लिएर नेपालका नेताहरूले मिटिङ गर्दाखेरि आफू जम्मा हुँदाखेरि मास्क लाउनु पर्छ भनेर उहाँहरूले सूचना जारी गर्नुहुन्छ, नियम बनाउनुहुन्छ, जनताले फलो गर्नुपर्छ भन्नुहुन्छ, तर आफू उदाहरण बनेर देखिनुहुन्न। त्यसले गर्दाखेरि अरू मानिसहरूले पनि नेताहरूलाई यथा राजा तथा प्रजा भने जस्तो शासक छ गरे हुने रहेछ भन्ने चाहिँ नि त्यो ल्याक्जिटी, त्यो चाहिँ नि डिसिप्लिनबाट छाडा हुने चाहिँ नि व्यवहार सबैमा देखा पर्दछ। बाँकी हामीले नेपालीहरूले सडक क्रस गर्दाखेरि पेडेस्ट्रियन क्रसिङबाट हामी गर्दैनौँ, किनकि हामी दण्डित भएका छैनौँ। म सानो एक्जाम्पल दिन्छु। 1966-67 मा म जर्मनीको एउटा सहरमा चाहिँ नि मलाई एकदम नेचरले कल गरेको हुनाले, पिसाबी फेर्नु परेको हुनाले म एकदम हतारमा थिएँ र सडक क्रस गर्न पुगेँ। पुलिसले अब्जर्भ गरिराखेको रहेछ। बेसमेन्टमा गएर मेरो त्यो काम सिद्ध्याएर फर्केपछि पुलिसले ट्याक्क मलाई समात्यो। नाउ माई बोय वाइ डिड यु क्रस द रोड भनेर भन्यो। मैले क्रस गरेँ, अब आइएम सरी, मलाई यस्तो यस्तो भयो थियो भनेदेखि होइन तैँले त फाइन तिर्न पर्छ भनेर भन्यो। मैले पनि आई एम ए न्यू कमर टु दिस प्लेस, आई एक्ज्याक्टली डोन्ट नो।
वाट हेज टु बी डन भनेपछि भइहाल्यो। फर्स्ट टाइम तँलाई चाहिँ नि यो गरेको हुनाले छोडिदिएको छु, अब आइन्दा गरिस् भनेपछि त्यो बेलादेखि 1966-67 को बेलादेखि आजसम्म पनि म काठमाडौँको कुनै सडकमा क्रस गर्न पर्यो भने पेडेस्ट्रियन क्रसिङ नआइकन म क्रस गर्दै गर्दैन, किनकि त्यो ह्याबिट फर्म गरेँ मैले मेरो चाहिँ नि सबकन्सियस माइन्डमा त्यो कुरा गएर चाहिँ नि गरेपछि अब नयाँ ह्याबिट फर्म गर्नको निम्ति पनि यदि हामीले रुललाई चाहिँ नि फलो गर्दैनौँ भनेदेखि एउटै उपाय के हुन्छ भनेदेखि पनिसमेन्ट। त्यो सक ट्रिटमेन्ट दिइसकेपछि अब मेन्टल्ली चाहिँ नि मान्छेहरूले सही काम गरिरहेका छैन भनेदेखि साइकियाट्रिस्टहरूले के गर्छन् भनेदेखि इभेन्चुअली गएर हामीले कुनै न कुनै प्रकारको चाहिँ नि सक ट्रिटमेन्ट दिन्छौँ भनेपछि सम सर्ट अफ चाहिँ नि पेनलाइजिङ गर्ने सक ट्रिटमेन्ट दिन सक्यौँ भने पनि त्यो मान्छे चाहिँ नि सजग भएर बिस्तार बिस्तार नयाँ ह्याबिट फर्म गर्छ र त्यो सबकन्सियस माइन्डमा गएर बसिसकेपछि उसले पर्ने हुन्छ। मेरो अब्जर्भेसन चाहिँ नि त्यो हो। अब त्यसलाई हामीले लगाउन पर्ने हुन्छ, बाँकी त अब होइन। हाम्रो कपिल सरले भने जस्तै हामीले नयाँ पुस्तालाई चाहिँ नि नयाँ आउने सेफ्टी र सेक्युरिटीका रुलहरू, म खालि यो कोभिडलाई लिएर मात्रै कुरा गर्दैन, जीवनमा आइपर्ने तमाम सेफ्टी र सेक्युरिटीका नियमहरू हामीले बचपनदेखि नै सिकाएर ल्याउनु पर्दछ। किचनमा काम गर्दाखेरि, मेसिनमा काम गर्दाखेरि, सडकमा क्रसिङ गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि जति पनि सेफ्टी र सेक्युरिटीका नियमहरू छन् त्यो लाइफलाई लिएर होस् वा काम गर्दाखेरिका सेफ्टी र सेक्युरिटीका नियमहरूलाई फलो गरेर जाने हो भनेदेखि यसबाट चाहिँ नि हामीले छुटकारा पनि पाउन सक्छौँ। खालि नयाँ जेनेरेसनले मात्रै होइन, हामी सिनियर सिटिजन भएका वा बुढा भएका वा वयस्क भएका सबै मान्छेहरूले सिक्नुपर्ने चाहिँ नि बाध्यता हुन्छ। हस् त, मेरो अब्जर्भेसन चाहिँ नि त्यति नै हो। धेरै धेरै धन्यवाद दामोदर सर। हजुरको एक्सपिरियन्सले गर्दाखेरि पक्कै पनि सुनिरहनु हुने दर्शकहरूलाई केही न केही नयाँ कुराहरू पक्कै सिकिएछन्। अपरेन्ट कन्डिसनिङमा साइकोलोजीको थ्योरी पनि त्यही भन्छ बिएफ स्किनरको, जहाँ चाहिँ पनिसमेन्ट र रिवार्डको कुराहरू आउँछ र बिहेभियर सेभिङ गर्नको लागि पनिसमेन्ट रिवार्डहरू को कुराहरूमा त्यहाँ पोजिटिभ नेगेटिभ पनिसमेन्टको कुरा गरिएको छ। धन्यवाद धेरै धेरै। र अब यसमा मैले नाम लिनुभन्दा पनि स्वतःस्फूर्त रूपले तपाईँहरूमा केही क्वेरिज छन् डाइरेक्ट हाम्रो प्रस्तुतिकरण गरेका रिसोर्स पर्सनहरूसँग भने भन्न सक्नुहुनेछ। कृपया आफ्नो माइक अनम्युट गर्नुहोस्, हामीले चाहिँ राखिदिएका छौँ र आफ्नो क्वेरिजहरू सोध्न सक्नुहुनेछ। जानकीजी हुनुहुन्छ होइन, उहाँ पनि हाम्रो सिनियर नर्स हुनुहुन्छ, तपाईँले बोल्न मिल्छ भने राख्दा हुन्छ। ओके, कपिलजी स्टार्ट गर्नुहोस्। नमस्ते सबैजनालाई। म चाहिँ खास गरी अजय सरले प्रेजेन्ट गर्नुभएको स्लाइडबाटै केही कुराहरू चाहिँ म रिपोर्ट पनि गरिरहेको थिएँ र केही जिज्ञासा भएको हुनाले अजय सर हुनुहुन्छ हामीसँग? ओके, पदम सर हजुरको म्युट छ। हजुर, मेरो प्रश्न चाहिँ खास गरी के भने जस्तो एउटा डेटा प्रेजेन्ट गर्नुभएको थियो सरले। हुन त हामीसँग आदरणीय पदम सर, आदरणीय सर पनि हुनुहुन्छ र आदरणीय सरहरू पनि हुनुहुन्छ। मलाई कन्फ्युज लागेको कुरा चाहिँ अहिले मैले स्कुल लेभलमा र प्यारेन्टिङमा नै काम गर्ने प्रयास गरिरहेको छु केही कार्यक्रमहरूमा, र सरले प्रेजेन्ट गर्नुभएको डेटामा चाहिँ जस्तो 40% मानसिक रोगको सुरुवात चाहिँ 14 वर्षको उमेरमा हुन्छ, लगभग 50% भनेर भन्नुभएको थियो। यहाँनिर मलाई बुझ्न मन लागेको कुरा चाहिँ जस्तो 50% 14 वर्षबाट सुरु भएर प्रोसिड हुँदै अगाडि गएर त्यो अलिकति कम्प्लेक्समा जान्छ भने रिमाइनिङ 50% चाहिँ आगामी एजहरूमा भनेको अब यङ एजमा अथवा एडल्टहुडमा जाँदाखेरि अथवा लेट एडल्टहुडमा जाँदाखेरि भन्ने जस्तो बुझेँ मैले चाहिँ। र त्यही भएर जस्तो अहिले हामीले यो कुरा कन्ट्रोल गर्नको लागि सायद हामीले 13-14 वर्षमै र अघि नै हाम्रो आदरणीय कपिल सरले भन्नुभयो जस्तै 7 वर्षबाटै बच्चाहरूलाई केही कुरा सिकाउन सक्यौँ भने त 7 देखि 10 वर्षबाटै हामी सक्यौँ भने त भविष्यमा आइपर्ने त्यो मेन्टल हेल्थको डिजिज बर्डनलाई त रोक्न सक्छौँ भनेर भन्नुभएको थियो।
र अब हाम्रो नेपाल सरकारले चाहिँ जुन पोलिसी वाइज मेन स्ट्रिममा अझै पनि करिकुलममा त्यो कुरा राखिरहेको छैन भने हामीले यो फिल्डमा काम गर्न चाहने हामीहरूको लागि चाहिँ के कस्ता अवसरहरू चाहिँ हुन सक्छन् जसले चाहिँ हाम्रो टिचर्सको लेभलमा, कम्युनिटी लेभलमा र प्यारेन्ट लेभलमा चाहिँ हामीले काम गर्न सक्ने इन्टरभेन्सनका आधारहरू चाहिँ के कस्तो होला नि मलाई चाहिँ सुन्न चाहेको हजुर सर, हुन्छ कपिलजी, तपाईँको प्रश्नको लागि अजय सरले सुन्दै हुनुहुन्छ होला। अरू पनि जिज्ञासाहरू छन् भने अरू जिज्ञासाहरू सहित उहाँले चाहिँ एकमुष्ट सम्बोधन गर्नुहुन्छ होला। अरू कोही हुनुहुन्छ यहाँ? सरिता हुनुहुन्छ, तपाईँको केही भनाइ छ? सरिता सापकोटा मिस। अघिको हाम्रो कपिलजीले राख्नु भएको प्रश्नमा अलि मैले बुझेको चाहिँ अलि कनेक्ट गराउने प्रयास गर्छु। हाम्रो अझै सर भनौँ न इमर्जेन्सी भनौँ न, म अहिले बाहिर जाँदैछु, एकछिनपछि जोइन गर्छु भनेर भन्नुभएको थियो। र खास गरेर जुन त्यो त्यहाँनिर हाम्रो सरले चाहिँ जुन कनेक्ट गर्ने भन्नुभएको छ, खास गरेर WHO लगायतको धेरै जति पनि रिसर्चहरू भएको छ, किनकि प्रिभिलेज रेटको हिसाबले यदि कुरा गर्ने हो भने डिप्रेसन या कुनै पनि अब मेन्टल हेल्थ रिलेटेड समस्या देखिन्छ भने 50% को हाराहारीमा चाहिँ एभरेजमा 14 वर्षको आसपासमा चाहिँ देखिसक्छ र 25 वर्षको आसपासमा या 24-25 वर्षको आसपासमा चाहिँ करिब 2/3 भन्दा बढी मानसिक स्वास्थ्य समस्याहरू देखिने भएछ भने देखिसकेको हुन्छ र रेस्ट अफ द अरू त अब कहिले चाहिँ विषम परिस्थितिहरू हुँदाखेरि चाहिँ देखिन सक्ने हुन सक्छ भन्ने प्रकारको भएको हुँदाखेरि चाहिँ अनि चाहिँ अब त्यो त्यसरी चाहिँ त्यो प्रसङ्गमा कनेक्ट गर्नु भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ, मैले अब्जर्भेसन गर्दाखेरि चाहिँ। र जहाँसम्म त्यो चाहिँ अब त्यस्तो लागि चाहिँ हामीले कसरी कनेक्ट गर्ने त भन्दाखेरि अब राज्यको तर्फबाट हुन त अहिले हाम्रो यहाँनिर सम्भवतः हामीले भोलि पर्सिकोमा चाहिँ हाम्रो नेपाल सरकार सित डाइरेक्ट यो मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको सरहरूलाई चाहिँ हामीले अबको एउटा या दुईटामा उहाँहरूको बिजी कार्य व्यस्तताको कारणले गर्दाखेरि हामीले कनेक्टिभिटी गर्न पाइराखेका छैनौँ र सम्भवतः एक दिन हामी बोलाउँछौँ कस्तो पोलिसी छ त, कस्तो प्रकारको, र धेरै कुराहरू चाहिँ अहिले चेन्ज भइराखेको छ, धेरै गर्ने प्रयास गरिएको छ, नभएकै चाहिँ होइन तर सफिसियन्ट चाहिँ छैन, जति हुनुपर्ने हो त्यो लेभलमा नभएको कारणले गर्दाखेरि डेफिनेटली अहिले चाहिँ एक लेभलको चाहिँ प्रेसर अब पाठ्यक्रममा पनि यसलाई चाहिँ राख्नु पर्दछ र जसरी अब विज्ञहरूले नट ओन्ली हाम्रो अघि कपिल सर लगायतको जुन हाम्रो सिनियर सरहरूले पनि जुन उहाँहरूको अब्जर्भेसन प्लस सबै कुरामा जसरी भनिराख्नु भएको छ, वर्ल्ड वाइड नै के भइरहेछ त भन्दाखेरि हामीले सेपिङ गर्ने कुरा चाहिँ किनकि 5-7 वर्षको टाइम फ्रेमदेखि चाहिँ सुरु गऱ्यौँ भने सम्भवतः हामीले चाहे जस्तो चाहिँ सेप दिनलाई चाहिँ इजी हुने भएको र खास गरेर चाहिँ पेरेन्टल रेजिलेन्सी इम्पोर्टेन्ट हुन्छ र पेरेन्टल रेजिलेन्सीलाई चाहिँ स्ट्रेन्थन गर्न सक्यो भने बालबालिकामा चाहिँ अटोमेटिक रेजिलेन्सीलाई चाहिँ स्ट्रेन्थन गर्न सकिन्छ र जसको परिणामस्वरूप चाहिँ विषम परिस्थितिमा पनि त्यसलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ हेल्प गर्न सक्छ भन्ने प्रकारको केही रिसर्चहरूको कनेक्टिभिटीले चाहिँ भन्ने भएको कारणले गर्दाखेरि सम्भवतः आई होप कि हामी जुन तरिकाले जुन पेसमा अहिले स्टार्टिङ गरेका छौँ त्यही पेसमा अगाडि बढ्दै गयौँ भने ढिलो चाँडो, किनकि 10 वर्ष पहिले आजभन्दा 10 वर्ष पहिले चाहिँ यो इस्युको बारेमा चाहिँ जसरी अहिले हामी खुलेर कुरा गर्ने अवस्था भएको छ त्यतिको पनि थिएन भने डेफिनेटली चेन्ज त समयको माग अनुसार चाहिँ चेन्ज हुँदै जान्छ र सो आई होप हामी त्यो गर्न सक्छौँ होला। धन्यवाद। यस सर। नरेन्द्रजी। हजुर सर। धन्यवाद। हजुर पदमजी, म एउटा सानो कपिलजीकोमा थपौँ? एकदमै छ, एकदमै हजुरले थप्नु पर्यो नि। एकदमै कपिलजी, तपाईँको बडा राम्रो प्रश्न छ। मेरो अहिलेसम्मको जे पढेको छु मैले, अझै मेरो फ्रेमवर्कहरू ब्रेनमा छ। के भन्छ भने दुई तिनवटा कुरामा हामीले चाहिँ वास्तवमा नि खालि अब अहिले त यो एउटा अवेरनेसको लागि कुरा गर्नु पनि पर्छ, तर यसलाई एउटा बडा सिरियसली लिनुपर्छ जस्तो लाग्छ कपिलजी। एउटा त के भन्दाखेरि अहिले तपाईँ सेरिफ एन्ड सेरिफको सोसल साइकोलोजी भन्ने छ क्या, त्यो किताब पढ्नुभयो भनेदेखि त्यहाँ एटिच्युड डेभलपमेन्टको कुरामा के भन्छ भनेदेखि बाई द हुन त अलिकति कल्चरल डिफ्रेन्सेस छ, बाई द एज अफ 3 लार्ज पोर्सन अफ एटिच्युड डेभलप्ड बाई द चाइल्ड भन्छ क्या। त्यो तपाईँको सरी बाई द एज अफ 2.5 and 3 दे स्टार्ट टु डेभलप द एटिच्युड भन्छ क्या। सरी 2.5-3 वर्षदेखि चाहिँ नि तपाईँको एटिच्युड डेभलप सुरु हुन्छ। बाई द एज अफ 13-14
large portion of the attitude they develop. And with that attitude, they develop their personality and they lead their life. भनेपछि मैले चाहिँ यहाँ के भन्न खोजेको दुई तीनवटा कुरालाई हामीले हेर्नुपर्छ। एउटा त एटिट्युड डेभलपमेन्टको कुरा गर्दा जस्तै हामी जर्मनीको कुरा गरौँ, जापानको कुरा गरौँ अथवा कहीँको कुरा गरौँ भनेदेखि स्कुलमा हुने बिहेभियर र तपाईको के भन्छ यो फ्यामिलीमा हुने र सोसाइटीमा हुने बिहेभियरमा चाहिँ नि धेरै रिजेम्बलेन्स छ क्या, बराबर उस्तै मोडलिङ उस्तै छ क्या। त्यसैले हाम्रो चाहिँ एउटा त्यो इस्युलाई पनि एउटा ध्यान दिनुपर्छ। दोस्रो अलिकति कल्चरल सेटिङबाट पनि मैले अघि बारम्बार मेरो भनाइ नै के थियो भनेदेखि कल्चरल इस्युलाई हामीले चाहिने अलिकति स्टडी गर्नै पर्छ। तपाईँ हेर्नुभयो भनेदेखि कल्चर वाइज हाम्रो सेन्सिटिभिटीमा फरक छ, मोडलिङमा फरक छ, सबै कुराहरू फरक छ क्या। मैले अघि सर जानुभयो इन्जिनियर सर होइन हाम्रो कपिल सरले जापानमा तपाईले जापानिजहरूले 5 वर्ष 7 वर्षसम्मको बच्चालाई दुध वा खानेकुरा पोसिलो खानेकुरा दिँदा जापानमा अफ्रिकी गए पनि नेपाली गए पनि रसियन गए पनि उही खाना दिन्छ। हेर्नुहोस् उनीहरूको मोडलिङ किन भन्दाखेरि हरेक बच्चा यो संसारको नासो हो भन्छ क्या उनीहरू। त्यस हुनाले जापानमा आउँदाखेरि उसले पाउनु पर्ने पोषक तत्त्वहरू एउटा बच्चाले जति पाउनु पर्ने हो त्यो सबै बच्चाले पाउँछ। वाट ए ब्युटिफुल फ्रेमवर्क हेर्नु त। मेरो भनाइ त्यही हो क्या कि हामीले यो कुरा गर्न नसकौँला अहिले, तर यो पोस्टुलेसन यो एउटा फ्रेमवर्कलाई पनि हामीले ध्यान दिएर काम गर्नुपर्छ। नभएदेखि अब कति कुराहरू त अब हाम्रो कन्टेक्स्टमा डेभलप हुनुपर्छ भन्ने कपिलजी मेरो भनाइ हो। हस्, थ्याङ्क यू सो मच डाक्टर केदार दाजु। अजय सर आउनु भएको छ, अघिको प्रश्नलाई चाहिँ उहाँसँग सम्बन्धित थियो। कपिलले रिपिट गर्ने हो कि तपाईँले? कपिलजी भन्नुहोस् न। सर नमस्ते। छोटोमा हजुर सर, मेरो प्रश्न चाहिँ के थियो भने जस्तो सरले प्रेजेन्ट गर्नुभएको डेटामा चाहिँ 14 इयर्स अफ एजमा हाराहारी 50% मेन्टल हेल्थ डिजिजको बर्डन चाहिँ स्टार्टअप हुन थाल्छ, त्यहाँबाट इनिसिएसन हुन्छ, पछि डिफ्रेन्ट पेट्सहरूले चाहिँ बढावा दिँदै जान्छ र बचेको 50% चाहिँ अरू एज स्प्यानमा हुन्छ भनेर भन्नुभएको थियो। अब यसको अर्थ त के भयो भने हाराहारी 14 वर्षभन्दा पहिले हामीले त्यो मेन्टल हेल्थको त्यो बर्डनलाई चाहिँ रोक्न सक्यौँ र प्रिभेन्टिभ अप्रोच लगायौँ भने त त्यतिखेर सुरुवात हुने 50% पनि रोक्न सक्ने सम्भाव्यता भयो। त्यसपछि आउने लाइफ स्प्यानमा पनि त त्यो रोक्न सक्ने भयो नि त, भनेपछि गजबको अवसर पनि भयो हाम्रो लागि। तर च्यालेन्ज चाहिँ सरले भन्नुभयो जस्तै कम्युनिटी अनि त्यसपछि गएर स्कुल अनि चाइल्ड यो तीनटै सेक्टरमा काम गर्नुपर्ने छ। नेसनल लेभलबाट पोलिसी मेकिङबाट तिनै यो ट्रायलमा एप्रोच चाहिँ कुनै पनि बनाइएको छैन पोलिसी। अब यतिखेर हामीले कसरी चाहिँ काम गर्न सकौँला भन्ने चाहिँ प्रश्न थियो। त्यही भनेको एटलिस्ट हामीले चाहिँ यो अवस्थामा चाहिँ अब तपाईँ पनि साइकोलोजीतिर आइसक्नुभयो होइन, सक्यो लागेको छ सर। अब हामी चाहिँ यो ग्रुप चाहिँ बढिसक्यो क्या अहिले। पहिला जस्तो चाहिँ साइकोलोजिस्ट भनेपछि हुने त्यस्तो छैन नि। अब अहिले एमफिल गरेको साइकोलोजिस्टहरू छन्, त्यस्तै गरी ट्रेनिङ लिएको साइकोलोजिस्टहरू छन्। तपाईँहरू हो इन जब ट्रेनिङ गरेर तपाईँहरू जस्तो मान्छेहरू आइरहेछन् होइन। त्यो हिसाबले हामीले गर्न सक्यौँ भने कि यो त्यही भएर मलाई यो अर्गनाइजरलाई नरेन्द्र सरलाई चाहिँ मलाई धन्यवाद दिनु मन लाग्यो। एकदमै राम्रो अवसर हो। यसमा चाहिँ हामीले एटलिस्ट बुवाआमालाई हामीले अलिकति चेतना भर दिन सक्यौँ भने तपाईँको के बच्चा चकचके मात्रै भनेर नबस्नुहोस्। तपाईँको बच्चाले स्कुलमा ध्यान दिँदैन भनेर मात्रै नबस्नुहोस्। तपाईँको बच्चाले स्कुलमा चाहिँ यति मार्क्स ल्यायो, जहिले पनि कम मार्क्स ल्याइरहेछ भनेर नबस्नुहोस्। तपाईँकोमा केही न केही कुनै न कुनै मानसिक रोग हुनसक्छ भनेर, तर मानसिक रोग लाग्ने बित्तिकै बौलाउने होइन भन्ने कुरा हामीले चेतना दिन सक्यौँ भने चाहिँ हामीले चाहिँ स्कुल टिचरलाई बाउआमालाई त्यति दिन सक्यो भने चाहिँ धेरै चङ्क। किनभने तपाईँले चाहिँ अब पढ्नुभयो होला साइकोसिस पनि 20sमै अनसेट हुने हो। डिप्रेसन पनि त्यही हो होइन। डिप्रेसनको त डबल छ। अहिले हामी त्यो मात्रै कुरा गरौँ। जस 20 वर्षभन्दा मुनि नै धेरै मानसिक रोगहरू देखिसक्छ र त्यो बेला ट्रिट गर्यो भने चाहिँ साइकोसिस चाहिँ सिजोफ्रेनिया हुने सम्भावना कम हुन्छ। त्यो बेलामा ट्रिट गर्यो भने चाहिँ सब्सटेन्स, मैले अघि पनि भने
हार्मफुल युजबाट डिपेन्डेन्सतिर जाने सम्भावना कम हुन्छ। त्यही भएर चाहिँ त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यति चेतना मात्रै हामीले ल सबैले औषध दिनुपर्छ भन्ने छैन, औषध दिन नदिनेहरूले पनि त्यति चेतना दिएर यो हुनसक्छ भनेर हामी चाहिँ देखाउन सक्यौँ भने चाहिँ बुवा आमा त सबभन्दा बढी त बच्चाकै लागि चाहिँ चिन्तित हुन्छ नि। त्यति गर्न सक्यो भने चाहिँ हामीले धेरै मेन्टल हेल्थको बर्डन घटाउन सकिन्छ। त्यो एकदम राम्रो क्वेसन भन्नुभयो। क्वेसन भन्दा पनि तपाईँको त एउटा सुझाव हो, त्यो राम्रो कुरा हो। धेरै धेरै धन्यवाद हजुर सर। र प्रश्नको लागि हाम्रो यङ काउन्सिलिङ साइकोलोजिस्ट नै हो कपिल सकाउँदैछन्, फोर्थ सेमेस्टरमा पुगिरहेछन्। सँगसँगै रहेछ, मेरो पनि उहाँ सेकेन्ड सेमको विद्यार्थी। अब यहाँ अरू केही जिज्ञासाहरू छन् भने चाहिँ दुईजनै अतिथिहरू हुनुहुन्छ, रिसोर्स पर्सनहरू हुनुहुन्छ, कृपया राख्दाखेरि यो इन्टरेक्टिभ हुँदै जान्छ, हाम्रो ब्रेन स्टर्मिङ हुँदै जान्छ। हामीसँग केही समय छ, त्यसपछि हामी सेसनको अन्ततिर भोट अफ थ्याङ्क्सतिर जाउँला। केही छ भने चाहिँ राख्नलाई मैले अनुरोध गरेँ। यहाँ लामो समयदेखि रिसर्च एक्टिभिटीमा काम गरेको हाम्रो सुजन मान हुनुहुन्छ। सुजन मान, तपाईँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि अफिसतिर कता हुनुहुन्छ? सुजेनमान श्रेष्ठ। हजुर नमस्ते है पदमराज सर। नमस्ते। केही सेयरिङ ए हजुर, धन्यवाद है यो जुन अवसर जुटाइदिनु भयो। हाम्रो दिगज सरहरूले चाहिँ आज यो एडोलेसेन्ट मेन्टल हेल्थको विषयमा चाहिँ धेरै राम्रो कुराहरू गर्नुभएको छ। र मलाई चाहिँ अलिकति कुराहरू राख्नु मन लागेको, डेफिनेटली पनि आज समसामयिक विषयमा कुराहरू पाएको छ। अहिले हामी साइकोलोजीको फिल्डमा काम गर्दाखेरि चाहिँ धेरै अब साइकोसोसल फ्याक्टर्सहरूले चाहिँ अब इन्फ्लुएन्स गरिरहेको हुन्छ एडोलेसेन्ट यङ पिपलको मेन्टल हेल्थ। र अहिले अलिकति जुन यो लकडाउनको अवस्थाले गर्दाखेरि सबैजना घरमा सीमित हुनु परेको छ र अहिले विशेष त बालबालिकाहरू, एडोलेसेन्टहरू, यङ मान्छेहरू चाहिँ अब धेरै अब के गर्ने त भन्दाखेरि अब एजुकेसनको कारणले गर्दाखेरि अनलाइन चाहिँ हुनु परेको छ। सो एक किसिमको त्यो पहिल्यैदेखि आइरहेको जुन यो अनलाइन होइन नेट एडिक्सनको कुराहरू, सो अलिकति ओभर एक्सपोज भइरहेछ कि भन्ने खालको चाहिँ कुराहरू पनि आइरहेछ होइन। त्यो विषय पनि एउटा इन्ट्रेस्टिङ टपिक हुनसक्छ, एउटा रिसर्च होइन। अलरेडी अब बाहिर स्टडिजहरूले चाहिँ सोसल मिडिया जस्तै इन्स्टाग्राम, फेसबुकहरू जसले धेरै चलाउँछ त्यस्तो खालको यङ पिपलहरू, टिनेजर्सहरूमा चाहिँ केही न केही अब साइकोलोजिकल प्रब्लम्सहरू पनि देखिएको चाहिँ त्यो डाटाले देखाएको छ होइन, त्यो ट्रेन्ड्सहरू देखिएको छ। त्यसै गरी अहिले नेपालमा पनि अब यो टिकटकहरू चलाउने, फेसबुकहरू धेरै नै चलाउने, युट्युबहरू धेरै एक किसिमको जुन त्यो देखिएको छ होइन। त्यो पनि अब एक किसिमको महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र अब अभिभावकहरूले चाहिँ, प्यारेन्ट्सहरूले चाहिँ पक्कै पनि आफ्नो बालबालिका छोराछोरीहरूको त्यो अनलाइन एक्टिभिटीको मोनिटरिङ गर्न चाहिँ अति आवश्यक छ होइन। जस्तै हाम्रो मोबाइल ल्यापटपहरूमा चाहिँ सेफली अब नेटहरू चलाउनको लागि चाहिँ त्यहाँ प्यारेन्टल गाइडेन्सको उपायहरू पनि हुने गर्दछ। त्यस्तो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ लागेको छ। धन्यवाद। यसमा चाहिँ हाम्रो अजय सरलाई अलिकति म सोध्न चाहन्छु। हुन त यो अलिक एक्सट्रिम केसहरू नै होला, त्यति धेरै आएको छैन होला, तर सरले चाहिँ अब जस्तै हस्पिटलमा बसेर केसहरू हेर्दै गर्दाखेरि अहिले कस्तो छ कि त्यस्तो अलि मोबाइल एडिक्सन, नेट एडिक्सन, त्यो गेमिङ एडिक्सन भनेर त अब WHO ले एउटा क्लासिफिकेसनमा पनि राखिसकेको अवस्था छ अहिले होइन। केसहरू कतिको आउने गरेको छ अझै सर? अब एडिक्सन नै भनेर त आएको छैन होइन, अहिले नयाँ टर्मिनोलोजी हो। अहिले हाम्रो ICD-11 मा पनि अलिकति एपेन्डिक्समा मात्रै आएको छ यो कुरा, DSM-मा पनि आएको छ। त्यसरी आएको चाहिँ छैन, तर तपाईँले उठाउन खोजेको कुरा चाहिँ एकदम महत्त्वपूर्णै छ। अहिलेको परिप्रेक्ष्यमा झन् बढी महत्त्वपूर्णै छ। अब त्यसमा त्यो भयो भने हामीले के गर्ने? ग्याम्लिङको कुरा भयो, इन्टरनेट एडिक्सन डिसअर्डरै भनिन्छ होइन, त्यसको कुरा हो। अब त्यसरी डाइरेक्टली फिजिकल पर्सपेक्टिभमा आएको चाहिँ छैन, तर महत्त्वपूर्ण छ यो कुरामा चाहिँ हामी
हजुर थ्याङ्क यू। धन्यवाद सुजेनमान, लामो समयदेखि रिसर्च एक्टिभिटीमा उहाँ हुनुहुन्छ। पक्कै पनि यो प्राध्यापकहरूसँगको एउटा छलफलमा स्कुलको शिक्षाको विषयमा छलफल भएको थियो। त्यसमा चाहिँ अब विद्यार्थीहरूलाई बालबालिकालाई हामीले स्क्रिन टाइम चाहिँ 2 आवर भनेर भनिरहेको हुन्छौँ, तर अहिले हामी आफैलाई ढाँटेको कि ढाँटेको भनेर बच्चाहरूले चाहिँ भन्न थाले घरमा भन्ने खालको आएको छ। सो मन्टेसरीमा पनि 3-4 घन्टा लगाइदिने, जस्तै स्कुलमा 10 वर्ष मुनिको बच्चाहरूको 4-5 घन्टा त्यो स्कुलहरू अनलाइन गराइदियो भने एकातिर चाहिँ हिजोको रिसर्चले एउटा कुरा भनिरहेको थियो भने अहिले पेन्डेमिक सिचुएसनमा अर्को छ भन्ने खालको। यो विषय हाम्रो लागि पनि महत्त्वपूर्ण छ र यसमा हामीले कुनै दिन स्पेसिफिक टपिकहरूमा फेरि एउटा यस्तै वेबिनारहरू गर्ने नै छौँ र यही कुराहरू आइरहँदाखेरि चाहिँ हामीलाई पक्कै पनि नयाँ टपिकहरू मिलेर चाहिँ नयाँ ब्रेन स्ट्रोमिङ गर्न मद्दत मिल्ने नै छ भन्ने लाग्छ। दुवैजनामा धेरै धेरै धन्यवाद। अरू कसैको केही भनाइ छ भने पूजन यहाँ हुनुहुन्छ हस्पिटलमै, केही डाइरेक्ट पेसेन्टसँगका तपाईँले धेरै सोधिरहनुहुन्थ्यो, त्यस्तो छ भने चाहिँ अजय सरलाई राख्दाखेरि हुन्छ। अनम्युट गर्नुहोस् पूजन। नमस्कार सबैजनालाई। म अहिले पनि हस्पिटलमै छु। एकदमै राम्रोसँग मैले सुरुदेखि नै डक्टर अजयले गर्दादेखि नै प्रेजेन्टेसन सुनि नै रहेको थिएँ होइन। सबै कुराहरू एकदमै राम्रो थियो र मलाई केसमा जाँदाखेरि हाम्रो सायद जेनरल हस्पिटल भएर पनि होला, जुन अघि नै सुजनजीले चाहिँ त्यो कस्तो एडिक्सनको केसहरू आएको छ कि छैन भन्नुभएको थियो, हो हाम्रोमा चाहिँ आएको छ है, त्यस्तो केसहरू आएको छ। स्पेसली 11 वर्षको बच्चाहरू होइन, अनि त्यस्तै गरेर 9 वर्षको बच्चाहरू मोबाइल नदिकन खाना नखाने, र मैले आफैले पनि पब्जी र फ्री फायर खेलेको केसहरू हेरिरहेको छु। र यसमा हामीले बिहेभियरल थेरापी दिन खोज्दाखेरि यो लकडाउनले चाहिँ हामीलाई चुनौती दिएको मैले फिल गरेको छु। सो यसमा हाम्रो आफ्नो एउटा प्र्याक्टिस त छँदैछ। त्यसमा चाहिँ लाइक हामीले अब यसमा एउटै थेरापी या यो गर्छु भन्दा पनि इक्लेक्टिभ अप्रोचबाट जाँदाखेरि अलिकति बेनिफिट हुन्छ जस्तो लागेर हामीले अहिले भर्खर पनि हामीले एउटा केसलाई डिस्चार्ज गऱ्यौँ, जुन चाहिँ पब्जी खेल्दा डराउने, आत्तिने होइन, अनि कसरी चाहिँ अब त्यो जित्ने भन्ने हुँदो रहेछ। पब्जी मैले खेलेको छैन, मलाई आइडिया चाहिँ छैन, तर त्यो एउटा आक्रोश चाहिँ आउने, र त्यसकै कारणले गर्दा साइकोटिक भएको बिरामीहरू चाहिँ हामीले यस मनमोहनमा चाहिँ धेरै नै हेरेको छौँ। हाम्रो यहाँ डाक्टर प्रदीप पाण्डे हुनुहुन्छ होइन, र त्यसपछि इन्टरनेट एडिक्सनमा हामीले विशेष गरी बिहेभियरल थेरापीलाई फोकस गरेको छौँ। र यसको ट्रिटमेन्ट पहिलादेखि नै त्यस्तो यो भर्खरै आएको सब्जेक्ट भएको हुनाले कसरी गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ होला, किनकि हामी अब भर्खरै निक्लेको साइकोलोजिस्टहरू भयौँ होइन, हजुरहरूलाई चाहिँ यसमा अलिक बढी एक्सपिरियन्स नलेजहरू चाहिँ कसरी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। पूजन, तपाईँको क्वेसन चाहिँ एकदमै भ्यालिड क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन नै हो। अब कस्तो छ भन्दाखेरि अब अहिले कोभिड-19को जुन केस छ, अब न्यू नर्मल भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। अब अहिले एक हिसाबले चाहिँ यो अनलाइन भन्ने कुरा चाहिँ अनलाइन टिचिङ, अब अहिले हामी यसरी न त अब हाम्रो नरेन्द्र सरले चाहिँ राम्रै हलमा नै होला, हामीलाई माथि स्टेजमै ल्याउनुहुन्थ्यो होला होइन। मोबाइलमा छु, केदार सर एकतिर हुनुहुन्छ, अब पार्टिसिपेटहरू पनि धेरै ठाउँमा छन्। अब अहिले एक हिसाबले चाहिँ यो कोभिड-19ले ल्याएको यो न्यू नर्मल भन्ने सक्यो होइन। अब बच्चाहरूलाई पनि अनलाइनबाटै क्लास भइरहेको हुन्छ। अब मैले चाहिँ यसबाट कन्ट्रोल गर्नु पर्छ। वाट्सएपमा मेरो उसको टिचरले मेसेज दिन्छ, मैले चाहिँ उता रिले गर्नु। सबभन्दा पहिला चाहिँ अब एडिक्सनले गर्दा कुन स्टेजमा छ भन्ने कुरा पत्ता लगाउनु पर्यो होइन। जस्तै अब हामीले चाहिँ अरू सफ्टवेयर चुजलाई जस्तै गरेर क्लासिफिकेसन गरेर नोमेनक्लेचर गर्दाखेरि पनि हार्मफुल युजको स्टेजमा छ कि डिपेन्डेन्सको स्टेजमा छ कि विथड्रलको स्टेजमा छ कि के छ, त्यो हेर्नु पर्यो। त्यो अनुसार चाहिँ हामीले गर्नु पर्यो। हार्मफुल युज छ भने त हामीले सामान्यतया अब अहिले मोबाइल बन्द भन्न सकिँदैन, अलिकति एक्सपोजरलाई घटाउने हिसाबले जानु पर्यो होइन। अब
सर्टेन टाइम पिरियडलाई दिने, यति काम गरिसकेपछि भन्नु चाहिँ बच्चालाई चाहिँ एउटा रिवार्ड मेथडबाटै जानुपर्ने हुन्छ। तपाईँहरूलाई त साइकोलोजीको प्रिन्सिपल त तपाईँहरूलाई थाहा होला। रिवार्ड दिने हिसाबले गर्दा चाहिँ ल यतिसम्म तिमीले आफूले पढ्यौ भने मैले यति बेला चाहिँ यति मिनटसम्मलाई दिने, त्यसको लागि चाहिँ एउटा चाहिँ टाइम आउट एप्रोच के यति टाइमसम्म मात्रै म दिन्छु भन्ने हिसाबले त्यसरी जानुपर्ने हुन्छ एब्युजलाई। अब डिपेन्डेन्सको अवस्थामा छ भने पनि हामीले त घटाउने नै हो, तर त्यसको सट्टा के गर्ने त? अब अहिले चाहिँ हामीले चाहिँ मोबाइल नदियो तिमी त्यो कोठामा चुप लाएर बस भने त बच्चा बस्दैन। त्यसको सट्टा हामीले के गर्ने त? हामीले नै त्यो टाइम चाहिँ हामीले कुनै तरिकाले चाहिँ उसँग टाइम बिताएर त्योबाट आउने विथड्रलबाट घटाउने हो कि होइन, त्यो हिसाबले जानुपर्ने हुन्छ। अब जुन तपाईँले साइकोटिक भन्नुभयो, साइकोटिक स्टेजमा गएको छ भने चाहिँ त्यसको चाहिँ अन्डरलाइन अरू प्याथोलोजी पनि हुनसक्छ। मेरो विचारमा चाहिँ पब्जी अथवा इन्टरनेटले मात्रै साइकोटिक होला भन्ने चाहिँ म चाहिँ मान्दिनँ, र त्यसको डायग्नोसिस पनि इन्टरनेट एडिक्सन साइकोसिस भनेर म मान्दिनँ। साइकोसिस छ भने त्यसको चाहिँ अन्डरलाइन के छ त्यसमा जानु पर्यो, त्यसरी जानुपर्छ जस्तो लाग्छ। अब यो कुरा त हामी अझ पनि एक्सप्लोर गर्दैछौँ, नयाँ कुरा छ, नयाँ फिल्ड छ, नयाँ छ, र कोभिड-19 नयाँ सिचुएसन भएर आएको छ। अब अझ हामीले अध्ययन गरिरहेको रिसर्च गरिरहेको तपाईँले ल्याउनु भएको जिज्ञासा चाहिँ मलाई एकदम खुसी लाग्यो। एकदमै धेरै धेरै धन्यवाद पूजनलाई पनि हाम्रो अजय सरले उहाँ एड्रेस गर्नुभएको छ। र अब मैले लास्ट कल गरेँ, कोही हुनुहुन्छ भने चाहिँ केही क्वेरिजहरू छन् भने चाहिँ भन्नु होला, नत्र हामी प्रोग्रामको अन्त्यतिर भोट अफ थ्याङ्क्सतिर जाँदैछौँ र त्यसपछि हामी समयमा नै सक्नेछौँ। कोही हुनुहुन्छ भने कृपया आफ्नो क्वेरिज त्यस्तो डाक्टर साहबहरूलाई चाहिँ सोध्न मन लागेको छ भने चाहिँ प्लिज अनम्युट गर्नुहोला र सोध्न सक्नुहुनेछ। परमेश्वर, मेरो एउटा प्रश्न भने पनि अब त्यसको जवाफ भने पनि के आउँदो रहेछ भने परिवारमा बस्दाखेरि अब यो ह्याबिटका कुराहरू आयो बच्चाहरूको। अहिले एउटा कुरा देखा परेको छ, अनलाइन क्लास गर्दाखेरि पनि कुनै कुनै स्कुलले बिहान 7 बजेदेखि कहिलेकाहीँ बेलुका 6 बजेसम्म पनि यो चाहिँ 10 क्लासका स्टुडेन्टहरूलाई कन्टिन्युअसली क्लास गरेको छ। तर मेरो अब्जर्भेसनमा मैले आफैले जर्मनीमा पढ्दाखेरि इभन कलेजमा 1.5 घन्टा वा 2 घन्टा क्लास भइसकेपछि 15 मिनटको ब्रेक गर्थ्यो। किनभनेदेखि एटेन्सनको जुन पावर हुन्छ, क्वालिटी अफ एटेन्सनको निम्ति चाहिँ नि हामीले कन्टिन्युअसली नै पढायौँ वा कुनै कार्य गऱ्यौँ भनेदेखि त्यसलाई ब्रेक गरेर भनेदेखि त्यहाँ चाहिँ डिमिनिसिङ फ्याक्टर चाहिँ नि एप्लिकेबल हुन्छ भनेर त्यो 10 वा 15 मिनट ब्रेक गरेर अनि फेरि मात्रै कन्टिन्यू गरेपछि चाहिँ नि त्यो प्रपर एटेन्सन हुन्छ भनेर त्यो गर्ने गरेको थियो। मलाई अहिले फ्याक्ट त्यो कुरा याद आयो। अब स्कुलहरूलाई हाम्रो चाहिँ नि साइकोलोजीका चाहिँ नि गुरुहरूले गएर टिचरहरूलाई भन्नु पर्यो कि यो अनलाइन क्लास पनि कन्टिन्युअसली गरिदिनु भएन, त्यसबाट चाहिँ नि स्टुडेन्टहरूलाई थुप्रो स्ट्रेस परेको छ र उनीहरूको लर्निङ जुन एबिलिटी छ त्यो एबिलिटीमा चाहिँ नि कमी आउँदछ र त्यसको इफेक्ट अर्को हुन देखिएको छ। हिजो हामीले कुरा गरे जस्तै इटिङ ह्याबिट र चाहिँ नि स्लिपिङ ह्याबिटमा त्यो डिसअर्डर आएको छ होइन। अब दिनभरि क्लास गर्यो, फेरि एसाइनमेन्ट दिएको छ, त्यो एसाइनमेन्ट पनि गर्नुपर्ने हो। त्यो बच्चालाई चाहिँ नि एकदम ओभर स्ट्रेसिङ हुन जाने हुनाले ऊ राति अबेर सुत्ने, भोलिपल्ट चाहिँ गएर 12-1 बजे उठ्ने, यस्ता हामीले स्कुलहरूलाई चाहिँ नि अलिकति सचेत गर्नुपर्ने भयो। एउटा त्यो। दोस्रो, यी केटाकेटीहरूलाई हामी फ्यामिलीमा बस्दाखेरि अब भनौँ फिल्मको चाहिँ नि सिरियल हेऱ्यो भने प्यारेन्ट्सहरूले चाहिँ नि हेरे गर्ने राति 11 बजेसम्म पनि, अनि बच्चाहरूलाई नहेर भनेर भनेपछि हामी आफू एक्जाम्पल बनेर चाहिँ नि देखाउन सकिरहेका छैनौँ। फेरि म जर्मनीको अर्को एउटा चाहिँ नि इन्स्ट्यान्ट एक्जाम्पल लिन्छु। त्यहाँ 16 वर्षभन्दा मुनिका बच्चाहरूले राति 8 बजिसकेपछि कुनै पनि एक्टिभिटिजमा इन्भल्भ हुँदैन र तिनीहरूलाई 8 बजे चाहिँ नि बेडमा गएकै हुनुपर्छ। बाबुआमाले लिएर गएर बेडमा सुताएर
लाइट अफ गरिदिएर आउँछन् अनि उनीहरूको अरू कुनै काम छ भने गर्छन् भनेदेखि चाहिँ नि त्यसरी अर्डरमा चाहिँ नि बसेको सोसाइटी हो त्यो जर्मनी। जस्तो अघि नै सरले जसरी जापानको चाहिँ नि एक्जाम्पल दिनुभएको थियो, म जर्मनीको एक्जाम्पल दिन्छु। उनीहरूले बच्चादेखि नै त्यो ट्रेन गरेर लिएर गएको हुन्छ। 16 वर्षका केटाकेटी राति 8 बजेपछि चाहिँ नि बाहिर एक्लै पनि हिँड्न पाउँदैन। हिँड्नै पर्छ भने प्यारेन्ट्ससँग चाहिँ नि जान पाउँदछन्, रेस्टुरेन्टमा होस् कहीँ पनि हो, अथवा जान पाउँदैनन् भनेपछि हाम्रो प्यारेन्टले जुन चाहिँ नि निर्वाह गर्नुपर्ने डिसिप्लिनरी चाहिँ नि एक्सनहरू छ त्यो चाहिँ नि हाम्रो सोसाइटीमा हुन्छ हुन्छ सर, धेरै धेरै धन्यवाद तपाईँको यो महत्त्वपूर्ण भनाइ एक्सपिरियन्सको लागि। र आजको दुवैजना डाक्टर साहबहरूलाई चाहिँ धेरै धेरै हजुर एउटा प्रश्न ल डाक्टर अजय सरलाई चाहिँ एउटा सानो कनेक्ट गरिदिनुको लागि रिक्वेस्ट गरेँ। खास गरेर बाहिरतिरको हामीले धेरै जस्तो रिसर्चहरू हेर्दाखेरि चाहिँ यो अपाङ्गता भएका युथहरूमा चाहिँ सामान्यभन्दा मेन्टल हेल्थको रिस्क कम्पेरिटिभली बढी हुने गर्छ भन्ने प्रकारको केही रिसर्चहरूको फाइन्डिङहरूले चाहिँ कनेक्ट गराएको छ भने हाम्रोमा चाहिँ हजुरले लामो समयदेखि यो फिल्डमा काम गरिराख्दाखेरि चाहिँ हाम्रो कन्टेक्स्टमा त्यो अपाङ्गता भएका व्यक्तिहरूको मानसिक स्वास्थ्यको अवस्थाको सन्दर्भमा चाहिँ कस्ता कस्ता या केही बढी कम्प्लिकेसनहरू चाहिँ आउने गरेको छ या नर्मल अरू पपुलेसन जस्तै छ, कस्तो छ सरले त्यसमा अलि इन्साइट गराइदिनु भयो भने सजिलो हुन्थ्यो। ठिक छ, होइन तपाईँले भन्नुभएको रिसर्चको उ त हो, देखिएको छ, किनभने त्यही फोकस भएर गएको रिसर्चमा चाहिँ त्यो देखिएको छ। अलिकति सोसियल डिसएडभान्टेज पनि भयो एक हिसाबले। अर्को चाहिँ अपाङ्ग अथवा अहिले चाहिँ हामी चाहिँ डिफ्रेन्टली एबल्ड भन्छौँ, त्यसलाई चाहिँ डिफ्रेन्टली एबल्डहरूमा चाहिँ एउटा सोसियल डिसएडभान्टेज सधैँ नै छ। सँगसँगै चाहिँ डिफ्रेन्टली एबल्ड चाहिँ केही न केही डेभलपमेन्टमा चाइल्डहुड डेभलपमेन्टमै केही समस्या भएको हो। त्यो समस्या भएपछि त्यसमा फिजिकल, मैले अघि पनि भने फिजिकल, साइकोलोजिकल, सोसियल भन्ने कुरा सँगसँगै जाने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एक किसिमले चाहिँ एब्युजको, फ्यामिली एब्युजको कुरा, यो सबै कारणले गर्दा चाहिँ मानसिक समस्या देखिन्छ नै। तर अब मेरो एक्सपिरियन्स भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ ठ्याक्कै अपाङ्ग मतलब डिफ्रेन्टली एबल्डसँग त्यसरी जोडिएर काम नगरेको हुनाले मैले आफ्नो एक्सपिरियन्स चाहिँ मैले भन्न सकिनँ। तर रिसर्चको कुरा भन्दाखेरि चाहिँ मानसिक समस्या मेनली डिप्रेसन मात्रै भन्दाखेरि पनि डिप्रेसन, एङ्जाइटी त्यो बढी हुनसक्छ, कमन मेन्टल डिसअर्डर चाहिँ बढी हुनसक्छ। नरेन्द्र सर, हेलो। हजुर सर। हजुर सर। डाक्टर साहबले जुन भन्नुभयो त्यसो मैले यो मेरो 35 वर्षको अनुभवमा चाहिँ मैले केही डिफ्रेन्टली एबल मान्छेहरूसँग काम गरेँ काउन्सिलिङको प्रोसेसमा। त्यसमा चाहिँ मेरो अनुभव चाहिँ अब रिसर्चको हिसाबले होइन, काउन्सिलिङको हिसाबले चाहिँ अलिकति इन्फिनिटी कम्प्लेक्सहरू बढी हुने, अनि अलिकति राइभलरी भन्छ नि त्यो बढी देखेँ मैले। अनि डिसओबे, बाउ आमाको कुरा नमान्ने, म कमजोर छु भन्ने किसिमको एउटा फिलिङ लिने, यस्तो कुराहरू चाहिँ मेरो अनुभव छ है काउन्सिलिङको प्रोसेसमा। अल्दो आई हेभ नट पब्लिस्ड एनी पेपर। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच सर, धन्यवाद सर, थ्याङ्क यू। हुन्छ पदम सर। मैले थोरै बोलौँ सर? हजुर। मैले सुरुदेखि प्रस्तुति सुनिरहेको छु। अनि हाम्रो दुवैजना सरहरूले चाहिँ यो अपाङ्गता भएको व्यक्तिहरूलाई डिफ्रेन्टली एबल भन्नुभयो। आजभोलि फेरि यो क्षेत्रका साथीहरूले डिफ्रेन्टली एबल नभन्ने हामी त पर्सन्स विथ डिसेबिलिटिज हो भन्नुहुन्छ। त्यही भएर मैले सरहरूलाई अलिकति जानकारी मात्रै गराउन चाहेँ सर। अपाङ्गता भएका व्यक्ति भन्ने र पर्सन्स विथ डिसेबिलिटिज भन्ने सर डिफ्रेन्टली एबल मैले नि अङ्ग्रेजी लेखहरूतिर देख्छु, र आजभोलि साथीहरूले रुचाउनुहुन्न यो शब्द, खै किन। ओके, थ्याङ्क यू। ओके, थ्याङ्क यू निर्मलाजी। आजभोलि धेरै कुराको विमहरू चलिरहेछ, कसै ब्याक आज त कपिल सरको स्वर धेरै वर्षपछि सुन्न पाउँदा खुसी लाग्यो। सरले एकचोटि आइओएममा क्लास लिनुभएको थियो, म उहाँको क्लासमा थिएँ। ल धन्यवाद। धेरै जसोले त्यो अहिले निर्मला गेवाली हो सर, सरले सम्झिनुहुन्छ भने। हजुर म्याम, धन्यवाद म्याम।
धन्यवाद। अहिले राइट बेस्डका कुराहरू पनि थुप्रै छन्। हामीले जेन्डर बेस्डका कुराहरू, जेन्डर न्युट्रलिटीका कुराहरू गर्दै जाँदाखेरि यहाँ यो न्युट्रलिटीका कुराहरू पनि राइट बेस्डका कुरा गर्दा हामीले ध्यान दिनुपर्छ। धेरै धेरै धन्यवाद निर्मलाजी तपाईँको यो स्ट्राइकको लागि। र अब हामी आजको सत्रमा पक्कै पनि हामीलाई नयाँ इन्साइटहरू पनि आयो। र दोस्रो एउटा के हो भने जस्तो हजुरहरूलाई भन्दै पर्दाखेरि चाहिँ साइकोलोजिस्ट र साइकेट्रिस्टहरूले अब पोलिसीको कुरा त गऱ्यो भने अब नयाँ डिबेट पनि थाल्नुपर्छ, जुन चाहिँ हामी कहिलेकाहीँ गफ गरेर हुन्छ। हिजो मात्रै डक्टर नरेन्द्र हामीले गरेका थियौँ, यो पोलिसीको कुरा गरिरहेको थिएँ। वाइ नट वी आर टकिङ अबाउट द पोलिटिकल सिस्टम एन्ड अदर थिङ्स, कस्तो हुनुपर्छ भनेर चाहिँ नि डिबेटहरू अब त्यसमा पनि लानुपर्ने हुन्छ। जो चाहिँ अहिले चाहिँ एजिलिटी लिडरसिपका कुराहरू गर्छौँ, लिडरसिपमा एजिलिटीका कुराहरू आउँछन्, पर्सनालिटी एट्रिब्युटका कुराहरू पनि आउँछन्। र ती कुराहरूमा पनि कुनै बेला चाहिँ सायद सरहरूले समय दिनुभयो भने चाहिँ हामी एउटा सिन्थेसिस गर्न चाहन्छौँ, किनकि सबैको मूल भन्ने कुरा चाहिँ आखिरमा त्यही रहेछ। किनकि हामी पनि जति यहाँ एडभोकेसी गऱ्यौँ अन्तमा लिडरसिपलाई नै पुर्याउने हो। उहाँकोलाई एक्सेप्टेड भयो भने चाहिँ हाम्रो चाहिँ पोलिसीहरू, हामीले भनेका कुराहरू एक्सेप्टेड हुन्छन् र त्यो इम्प्लिमेन्टतिर जान्छ। त्यो पनि एउटा मैले यसो यहाँ छलफल गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने जस्तो एउटा टास्कको रूपमा पनि देखिरहेको छ। साइकेट्रिस्ट र साइकोलोजिस्टहरू वर्ल्ड वाइडमा हेर्दाखेरि चाहिँ जस्तो एपिएकोहरू डाइरेक्ट के अरे व्हाइट हाउससँग रिलेटेड हुँदो रहेछ। यसपालिको युएन साइकोलोजी डेमा हामीले पार्टिसिपेट गर्दाखेरि उहाँहरूले त्यो कुराहरूलाई सेयर गर्दै हुन्थ्यो, म त्यहाँ एफिलिएसन हुन्छु। त्यस्ता रायहरू लिएर हुन्छन् भनेपछि साइकोसोसियलको कुरामा जो रात दिन काम गरिरहेछ उसले चाहिँ ह्युमन बिहेभियरहरू कसरी जान सक्छन् भन्ने कुरालाई पनि, त्यो पार्टलाई पनि हामीले उजागर गर्नुपर्छ कि आगामी दिनमा भन्ने जस्तो लाग्यो। धेरै धेरै धन्यवाद यहाँ दुवैजना डाक्टर साहबहरूलाई हजुरहरूको अमूल्य समय दिएर चाहिँ यो उपस्थित हुनुभएका सम्पूर्ण र फेसबुक लाइभबाट हेरिरहनुभएका दर्शकहरूमा आफ्नो विषय विशेषज्ञतालाई हामी माझ जानकारी दिनुभएकोमा पक्कै पनि यो नयाँ इन्फर्मेसनहरूले धेरैजनामा केही सूचनाहरू प्रदर्शित हुनेछन् र त्यो मध्ये एक दुईजनाको लाइफमा पनि यसलाई स्ट्याक गरेर परिवर्तन भयो भने चाहिँ हामी यसलाई सक्सेस केस मान्नेछौँ र सफल केस मान्नेछौँ। र उहाँहरू दुवैजना र सम्पूर्णहरूलाई चाहिँ अब यो धन्यवाद ज्ञापन गर्नको लागि म द स्कुल अफ साइकोलोजी नेपालको अहिलेको अध्यक्ष हाम्रो डाक्टर नरेन्द्र सिंह ठगुना सरलाई चाहिँ यो फ्लोर दिन चाहन्छु। कृपया। थ्याङ्क यू पदम सर, धेरै धेरै धन्यवाद सबै सर म्यामहरूलाई। र सबैभन्दा पहिले त हामीले फ्लायरमा इन्फर्मेसन सेयर गर्दाखेरि चाहिँ मोडरेसन मैले गर्छु भन्ने प्रकारले हामीले राखेका थियौँ र मेरो असहज भनौँ न स्वास्थ्य असहजताको कारणले गर्दाखेरि मैले चाहिँ त्यसमा नगरिकन त्यो चाहिँ इमिडिएट हाम्रो पदम सरले जुन सहयोग गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण दुईजना सरहरू खास गरेर चाहिँ लामो समयसम्म यो फिल्डमा काम गरिराख्नु भएको र व्यस्त समयको बावजुद पनि मेडिकल प्रोफेसनमा भएर यस्तो बेलामा चाहिँ यति व्यस्त टाइम हुँदाहुँदै पनि हुन्छ तपाईँहरू गर्नुहुन्छ भने ठिकै छ भनेर चाहिँ एउटा फोन कलको भरमा चाहिँ हाम्रो जुन डाक्टर अजय रिसाल सरले जुन हामीलाई टाइम दिनुभयो त्यसको लागि म हृदयदेखि नै हाम्रो सम्पूर्ण अर्गनाइजिङ टिमको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। सो त्यसै गरेर चाहिँ हाम्रो डाक्टर केदार रायमाझी सरले पनि व्यस्त समयको बावजुद पनि उहाँले पनि हुन्छ बोल्नुहुन्छ भने वर्णन गराउनुहुन्छ भने हामीले गर्न सक्ने कुरा त हामी गरिहाल्छौँ, गर्नु पर्यो बाबु भनेर अलवेज उहाँले इन्करेज गरिराख्नुहुन्छ र त्यसको लागि पनि हाम्रो केदार सर र हाम्रो अजय सर दुईजनामै हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरेर चाहिँ हामीले सिरिज अफ मेन्टल हेल्थको टक खास गरेर अहिलेको यो सिजनमा चाहिँ हामीले यो अबको 9 दिनमा चाहिँ हामीले युथ मेन्टल हेल्थसँग कम्युनिकेट गरेर चाहिँ डिफ्रेन्ट इस्युमा चाहिँ फोकस भएर जुन छलफल गराइराखेका छौँ र फेरि पनि हजुरहरूको चाहिँ आवश्यकता हामीले महसुस गऱ्यौँ र हामीलाई चाहिँ हजुरहरूले चाहिँ हजुरहरूको गाइडेन्स चाहिँ हामीलाई चाहियो जस्तो हामीले अनुभव भनौँ न हामीलाई डेफिनेटली चाहिन्छ र त्यसमा चाहिँ हजुरहरूको टाइम मिले अनुसार चाहिँ हामीलाई अझ पनि जसरी हजुरले सहयोग गर्नुभएको छ त्यसै तरिकाले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र एउटा जानकारी हामी के चाहिँ गरौँ भनौँ न यहाँनिर म सबैलाई गराउन चाहन्छु भने हामी यो जुन अहिले
9 दिनको जुन सिरिज चलाइराखेका छौँ, यो सिरिज चलाइसकेपछि यसमा जति पनि हाम्रो छलफलहरू भएको छ त्यसको बेसमा हामी एउटा सानो रिपोर्ट तयार गरेर चाहिँ हामीले युवा परिषदलाई चाहिँ हामीले यसको यस्तो यस्तो भएको हुँदाखेरि मेन्टल हेल्थलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ त भन्ने सन्दर्भमा चाहिँ हामीले दिने भन्ने जमर्को गरेका छौँ। र एक दिन त हामी युवा परिषदकै रहबरमा चाहिँ मेन्टल हेल्थ प्रमोसन कसरी गर्न सकिन्छ त, उहाँहरूको रोल के हुनसक्छ भनेर डिस्कसन नै चलाइराखेको हुँदाखेरि चाहिँ सम्पूर्ण जुन पार्टिसिपेन्ट सबै सहकर्मीहरू धेरै व्यस्त समयको बावजुद सबैले जुन टाइम दिनुभएको छ सम्पूर्णलाई चाहिँ धन्यवाद भन्दै भोलि चाहिँ हामीले खास गरेर भोलिको पनि अगेन युथहरूको लागि साह्रै इन्ट्रेस्टिङ टपिक हुनेछ, भलिन्टरिजम, इङ्गेजमेन्ट इन अ भलिन्टरिजम एन्ड पोजिटिभ मेन्टल हेल्थ, त्यसले चाहिँ कसरी कनेक्ट गर्छ त भन्ने सन्दर्भमा चाहिँ भोलिको हाम्रो टक छ। र नेपालको लामो समयदेखि यो रेड क्रसको फिल्डमा चाहिँ काम गरिराख्नु भएको र भलिन्टियरिजम, रेड क्रसले चाहिँ नेपालमा भलिन्टियरिजममा चाहिँ युवाको इङ्गेजमेन्ट कसरी गराएको छ भन्ने सन्दर्भमा चाहिँ भोलिको बहस हाम्रो छलफलहरूको एजेन्डा भएको कारणले गर्दाखेरि सम्पूर्णले चाहिँ भोलि त्यही निर्धारित 3 बजेदेखि 5 बजेसम्मको समयमा आइदिनुको लागि र सेयर गरिदिनुको लागि चाहिँ जानकारी गराउँदै सबैले जुन महत्त्वपूर्ण समय दिनुभएको छ त्यसको लागि वन्स अगेन द स्कुल अफ साइकोलोजी नेपाल, साइक्डेक्स फाउन्डेसन लगायत हामीसित चाहिँ जति पनि सङ्घ संस्थाहरू र सम्भवतः यसलाई चाहिँ आजको हाम्रो यो जुन कुराकानी गरेका छौँ यसको चाहिँ मिडिया कभरेज हाम्रो राजधानी दैनिकले चाहिँ गरिराखेको हुँदाखेरि सम्भवतः त्यसलाई चाहिँ हामीले हाम्रो लेभलबाट चाहिँ गर्न सकिने प्रयासहरू चाहिँ गरिराखेका छौँ भन्ने जानकारी गराउँदै र तपाईँको सम्पूर्ण सहयोगको लागि फेरि फेरि धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते, थ्याङ्क यू भेरी मच। धन्यवाद डाक्टर नरेन्द्र सिंह ठगुन्ना। पक्कै पनि यो अभियान हाम्रो लकडाउनको बेलामा चाहिँ ब्रेनलाई फिट गर्ने र ब्रेनलाई फिट गर्दाखेरि नलेज अप गर्ने हामीले स्लोगनै भनेका छौँ। लकडाउन भए पनि हामी नलेज अप गरौँ र नलेज अप गरिरहँदाखेरि केही न केही नलेज कुराहरू हामी सिक्दै जान्छौँ र पक्कै पनि यसले चाहिँ हाम्रो जीवनमा कहिलेकाहीँ अप्ठ्यारा र सप्ठ्याराहरू आयो भने त्यो बेला चाहिँ हामीले प्रयोग गर्नेछौँ र सिकाइलाई जीवनमा प्रयोग गर्न सक्यो भने पक्कै पनि हाम्रो व्यवहार परिवर्तन हुने नै छ भन्ने हामीले विश्वास गर्दै सम्पूर्णमा विशेष गरी आजका दुईजना अतिथिहरू रिसोर्स पर्सनहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँ आइदिनु भएकोमा अरू दर्शक दीर्घमा रहेर सुनिदिनु भएकोमा सम्पूर्णलाई चाहिँ हामी धन्यवाद दिन्छौँ र फेरि तपाईँहरूको साथ सहयोगको लागि चाहिँ हामीले आशा गर्दछौँ र सम्पूर्णमा आजको यो मिटिङ पनि निर्धारित समय हाम्रो 5 बज्यो र ठ्याक्कै 4:50 भनेको थिएँ, 4:50 भएको छ। समयलाई पनि हामीले ख्याल राख्नुपर्छ भन्ने कुरा नै हामीले व्यवहारमा लागू गराउन खोजेको छौँ। फेरि पनि सबैलाई नमस्कार, सबैको जय होस्, हामी सबैको कल्याण होस्। नमस्कार, धन्यवाद।